अब यो सुन्दै हुनुहुन्छ नि हजुर है? एकदम क्लियर नवीन गुरु। अझ यहाँ नेट एकदम राम्रो छ। Recording in progress. सम्पूर्ण तपाईहरु सम्पूर्णमा नमस्कार गर्दै म हजुर सुरु गर्दैछु। नौजी नन्द रञ्जन बिट अझै मेजर वचन तन्त्र वचन मेजर जो बन्दम उल्लङ्घ मन्य जन्ड मन्जन पत्र वचन बन्दन संचेतन जन गर्न मेजन वचन र माथे जन बिट अझै पर्व मध्ये अरस माइटला सजरो जम्बसम्म भल्दिन दर्जन जन जो कम्बसन बसाइ नि भटी गर्न पर्छ नाम दिने पत्र पत्र जम परे त पत्र जन पत्र वर दिने माइ सजरो चाहिँ भल्दिन जन समय सजरो रञ्जन जोटा चाहिँ नि मतो जम्बो जो कमल नि र त तम्बो जम भव्य मेन जो चाहिँ यो खोला तरी जो जिन्दगी जन नचले जला सबै जन चाहिँ म अटन पर्व मध्ये सल्लाह सजरो समाज दिन्छ समय itu dah jangan jangan orang macam mana lo ame meja nanda setelah so kalau nanti terus nanda tanda tanda biang orang itu jangan jangan sesuatu macam jalan transi macam ni kalau macam lah transi lah transi dari cawan semua macam ni dari cawan macam ni nanda bol besam tu itu nanti transi ni le bukan cuma bara itu urgent jual ni jangan sampai mak kita orang bara ini jangan jangan orang ni pemah jenis sesuatu orang tu orang mampu kita ni jangan tahu ni jangan lo dari jangan guru pemah sih ni urgent jual ni jangan sampai mak kita orang bara ini jangan jangan orang ni pemah jenis sesuatu orang mampu kita ni jangan tahu ni jangan lo dari sesuatu guru badmasin de lamadan kombo jiden jamyang la changsa lo konji lo tu mi dina nyata nam tara salwe jeni to konji jinje jeni ki to kolle manje konda se pe channel mari mata dong lo se zong kola bo jeta de yang lo tu yang de zun tu tre jeni mo jeta le jesa ro to je mari mo je dong ni ko jeni to jeta tina to tin da changsa ta jen de lo je ya je de ko jeta jeta jeni jeni da le mo je jembe yang la ra to do mara basna de mara basna de Omara bazana de jadin jadi cunda wajib ni tahu le mamur bara jadi kada tinjau semua tahu lo tu berbina cando so paling jauh yang lama ribu jadi aja cuma pembe tu jangan paling jauh kau ni jadi kusen tu cuma tu cando so macam tu so नमस्कार तपाईहरु सम्पूर्णमा पुनः तपाईहरु सम्पूर्णमा सुख शान्ति समृद्धि उन्नतिको प्रार्थना गर्दछु। अब आज चाहिँ अब यो व्रतो भन्ने चाहिँ जस्तो हामीले व्रतो भन्ने चाहिँ अब फेरि पनि भन्नु म के भन्ने भने अब यो व्रतो अन्तर्भाव चाहिँ विशेष गरेर यो वज्रयान धर्म वज्रयान भन्छ दोर्जेथेप्पा भन्छ त्योसँग सम्बन्धित भएर अब यसमा चाहिँ अब विशेष गरेर धेरै धर्म अनुयायीहरूले धेरै अब जस्तो अन्य कतिपय महायान बुद्धिज्मले पनि यो व्रत अनुष्ठानलाई व्रतको किताब यो शरण विमुक्ति भन्ने जुन छ यसलाई चाहिँ अब त्यति साह्रो यसको अनुसरण नगरेको यसलाई चाहिँ नमानेको कति पनि अथवा यसको जुन एउटा भित्री कुराहरू छ अध्ययन नगरेको महायानी सम्प्रदायमा भित्र पनि पाउँछौँ हामीले। यो चाहिँ विशेष गरेर महायानीको पनि तपाईको अनि वज्रयानमा नि निमप्प सम्प्रदायहरूले अनि चाहिँ एकदमै बेसी यसलाई अनुसरण गर्दछ। अनि यसको चाहिँ तपाईको यो चाहिँ एकदमै रत्न जस्तो रत्नसँग तुलना भएको छ हाम्रो गुरुपद्म सम्भवले चाहिँ। अनि यो चाहिँ तपाईको एउटा रत्न भेटेपछि जसरी हाम्रो चाहिँ एउटा गरिबीहरू जसरी हाम्रो चाहिँ एउटा निवारण हुन्छ रत्नले जसरी हामीले चाहिँ एउटा गाह्रो सारोबाट चाहिँ एउटा मुक्ति दिन्छ त्यसै गरेरले हाम्रो यो व्रत विमुक्तिबाट चाहिँ हामीले चाहिँ एउटा गाह्रो अवस्थामा चाहिँ यसले चाहिँ मोक्ष दिएर संसारबाट चाहिँ मोक्ष प्राप्त गर्ने चाहिँ एउटा भावना नगरिकन मागुम्बा साङ्गे भन्छ भावना नगरिकन बुद्धता प्राप्त गर्न सक्ने एउटा असाधारण उपायहरू चाहिँ यो व्रत थोटलमा छ भन्छ। त्यसो भनिरहँदा फेरि मान्छेले धेरैले चाहिँ अब यो व्रत थोटल भन्छ व्रत किताबलाई यो अन्तर्भावको किताबलाई धेरैले चाहिँ अब यसलाई नस्वीकारेको यो कस्तो हाउडे कुराहरू यसरी हुँदै हुँदैन। हामी स्वयंले चाहिँ जीवित सहँदाखेरि तीन असंख्य कल्पहरूसम्म चाहिँ पुण्य सञ्चय नगरेसम्ममा हामी भित्रको क्लेशहरू पूर्ण रूपमा आवरण ज्ञान आवरण र एउटा घ्या आवरण र क्लेश आवरण भन्छ दुईटा न्यूनमोपी डिपा र सेचे डिपा भन्छ त्यो दुईटा पूर्ण रूपमा न्यून नबनाइकन शून्य नबनाइसम्म कसरी बुद्धता प्राप्त गर्छ यो हास्यास्पद कुरा भनेर पनि धेरै यसमा यो व्रत थोटललाई चाहिँ अब यसरी नमान्नेहरू पनि धेरै छ। तर यो चाहिँ तपाईको धेरै पहिलाको ज्ञानी लामाहरू ध्यानी लामाहरू गुरुहरूले चाहिँ अभ्यास गरेर आफ्नो शरीरै पुरै झाडु डुप्सी भन्छ इन्द्रधनुषमा परिणत गरेको होइन। अनि त्यसैले उहाँ खस्दाखेरि मर्दाखेरि पनि आफ्नो शरीरबाट चाहिँ अनगिन्त रूपमा चाहिँ विभिन्न प्रकारको धातु रिङसेलहरू एउटा एकदम बहुमूल्य रिङसेलहरू त्यस्तोबाट चाहिँ प्रयोगमा ल्याएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अनुभूति गरेर अथवा त्यसले चाहिँ फाइदा पुगेको यसमा चाहिँ प्रमाणहरू सहित भएको कारणले चाहिँ यो चाहिँ असाधारण एक प्रकारको चाहिँ एकदमै बहुमूल्य धर्म भनेर यसलाई चाहिँ यो व्रत थोटल भन्छ। योसँग चाहिँ भेट्न एकदम गाह्रो हुन्छ भेटिहाले पनि यसको अनुसरण गाह्रो अनुसरण गर्नु सक्यो भने चाहिँ यसले चाहिँ अब योबाट चाहिँ मुक्त हुने संसारबाट परिमोक्ष हुने चाहिँ यसमा चाहिँ कुनै पनि दमन नगरे हुन्छ थिचुम्मेपा भन्छ यसमा चाहिँ कुनै पनि हामीले चाहिँ के अरे शङ्का नगरे हुन्छ भन्ने हुन्छ।
कारणले चाहिँ अब यसमा चाहिँ तपाईँको कतिपय कस्तो पनि हुन्छ भने यो चाहिँ ऊर्जा समीकरण पनि भन्छ कि ऊर्जा समीकरण भनेको चाहिँ कस्तो हो भने थुतोप भनेको चाहिँ अब हामीले झट्ट देख्दाखेरि कतिपय कुराहरू हास्यास्पद हुन्छ कि अब हामीले यो बढ्दो कुराहरू सुन्दाखेरि पनि यो जुन अन्तर्भावमा चाहिँ हामीले जुन एउटा स्वदेवता त्यो एउटा प्रकारको यथार्थ स्थितिको स्वस्वभाव चाहिँ भन्छ नि अस्ति स्वस्वभाव भनेको जस्तो त्यस्तोलाई पहिचान गर्न सक्यो भने चाहिँ हाम्रो क्लेशहरू शून्य भएर त्यतिखेर बुद्धता प्राप्त गर्छ भन्दाखेरि चाहिँ अनि बुद्ध धर्मको मूल सिद्धान्त मूल मर्म प्रतित्व समुत्पादको कता कता उल्टो गएको जस्तो पनि हुन्छ क्या हामीले कतै भावनाहरूले चाहिँ प्रतित्व समुत्पादमा अनुसार चाहिँ हामीले 12 अङ्ग त्यसै प्रकारले 4 आर्य सत्य अष्टाङ्गिक मार्गहरू त्यसो अध्ययन गर्दै गर्दै गइसके पश्चात चाहिँ कतै कतै लाग्छ कि ओहो यो त एकैचोटि हुन्छ भन्ने त त्यसो त हुनै हुँदैन नि यसरी भन्ने हुन्छ तर नि यो अन्तर्भाव भनेको चाहिँ अन्तर्भावमा चाहिँ जसरी भइरहेको कुराहरू छ त्यसलाई चाहिँ पहिचान गर्नु सजिलो छैन त्यसलाई पहिचान गर्नु तर त्यो पहिचान गर्न सक्यो भने चाहिँ जसरी एउटा हामीले पानीबाट चाहिँ अहिले ऊर्जा समीकरण जुन एउटा संक्षेपवाद सापेक्षवादको चाहिँ एउटा सिद्धान्त लिएर जस्तो ऊर्जाबाट निकालेर पानीबाट ऊर्जा निकालेर चाहिँ पानी गयो तात्क्रम लिएर पानीबाट द्वारा नै निस्केको बिजुली करेन्टहरूले चाहिँ विद्युतले चाहिँ खाना पकाउने आगो बाल्ने होइन पानीबाट झट्ट सुँगदा पानीबाट चाहिँ आगो बल्छ अब पानीबाट नै आगो ताप्ने त्यसबाट नै विभिन्न प्रकारको चाहिँ ऊर्जाहरू निकालेर चाहिँ तातो निकाल्ने भन्दाखेरि झट्ट सुन्दाखेरि त अनौठो जस्तो हुन्छ नि त तर पनि त्यहाँबाट चाहिँ अब विभिन्न प्रकारको प्रयोगहरूद्वारा चाहिँ अनि एउटा प्रयोग होइन एउटा त्यहाँबाट चाहिँ बत्ती पानीबाट बत्ती निकालेर अहिले सम्भव भइरहेको छ नि त होइन हरेक कुराहरू हो त्यो चाहिँ यो पनि अब वर्षौं अन्तर्भावमा रहेको चाहिँ स्वस्वभाव भन्छ क्या स्वस्वभावलाई चाहिँ स्व पहिचान गर्नु सक्यो भने चाहिँ अनि यसमा चाहिँ त्यो कुनै अनौठो होइन यो वास्तविकता हो यसलाई चाहिँ अब चिन्नु सक्नुपर्छ भन्छ कि हो त्यस कारणले चाहिँ यसलाई चिन्नु सकेर गर्नु सक्यो भने चाहिँ एकैचोटिमा नै अथवा त्यो वर्तभाव छ 3वटा अवस्थामा चाहिँ हामीले त्यो पहिचान गर्नु सक्यो भने चाहिँ हामी चाहिँ एउटा बुद्धता प्राप्त गरेर फेरि संसारमा चाहिँ मलिनु नपर्ने एउटा भौतारिनु नपर्ने हुन्छ भन्छ अनि तर यो चाहिँ अब धेरै पहिचान के अरे प्रचार प्रसार पनि छैन यो अन्तर्भाव चाहिँ एकदमै न्यून विशेष गरेर हिमाली क्षेत्रमा नै निङमापा सम्प्रदायले एकदमै पहिलादेखि नै यसलाई प्रयोगमा ल्याएको अनि अहिले चाहिँ अब धेरै विदेशतिर पनि पश्चिमा देशहरूमा पनि यसलाई धेरै नै अनुसरण गरेको पाउँदछौँ अनि यसले चाहिँ अब यो प्रयोग गरेर चाहिँ अब विभिन्न सिद्धता प्राप्त गरेको मनाङ होइन सोलुखुम्बा आदितिर चाहिँ गुरुहरू धेरै हुनुहुन्छ त्यो भन्दै आजको मूल विषयतिर जाँदाखेरि चाहिँ अब अस्ति हामी चाहिँ यो शान्तिको अन्तर्भाव सिद्धिएर चाहिँ आज चाहिँ यो क्रोधी है शिवा चाहिँ सिद्धिएर ठोको अन्तर्भावतिर आज हामी जाँदैछौँ त्यसमा पनि प्रथम पहिलो दिन दोस्रो दिन तेस्रो दिन आउने देवताहरू बिस्तारै सिद्धिएर चाहिँ अहिले हामी 7औं दिनमा गएर चाहिँ 8औं दिनमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ क्रोधी देवता आउँछ भनेर चाहिँ जुन एउटा शास्त्रमा बताएको हुन्छ यहाँनिर चाहिँ अब पढेर सुनाउँछु म हजुरलाई यहाँ समस्थिति शास्ति चाहिँ थना कुसुक रिङसुटिवा दङ बुर्दो तोबा लासो बथङ वाखोना क्याङ रिङ कुजुङ सर्वतङ सेन ढुवा थोबे नेक्याङ देत्र यिनो याङ मियुलदो दुजिङ गिखेन बतङ चेनी तोम्बा छोजोला जितर चोङजिन सेबेचोला जितर ख्याङ ढोइ चे दोङदाङ रिङजेल तङ जाओला सोबा तकबा मिजुन्दे भने त्यो चाहिँ अब एउटा निङमापा समुदायमा गुरुहरूमा हुन्छ कि निङमापा सम्प्रदायको गुरुहरूमा चाहिँ मरेको बखत चाहिँ उहाँहरूमा चाहिँ एउटा शरीरबाट एक प्रकारको चाहिँ त्यो अष्टधातु है त्यो प्रत्यक्ष रूपमा रिर्पु भन्छ सानो सानो त्यो पुरा एकदमै चकिलो एउटा त्यो धातु निस्किन्छ कि एउटा ढुङ्गा जस्तो प्रकारको एकदमै रङ्गीन हुन्छ त्यो भने त्यो चाहिँ निङमापा गुरुहरूको यो भर्तो अन्तर्भावको चाहिँ त्यो जाल जलाइसके पश्चात चाहिँ त्यस्तो निस्किन्छ त्यो चाहिँ अरू विभिन्न प्रकारको कुराहरूमा चाहिँ जस्तो शास्त्रमा एकदमै विद्वान भएको लेख्नु जान्ने त्यसमा चाहिँ खेपी छोला जितेर खेक्याङ भन्ने जस्तो खेपा भयो भने अथवा विद्वान भयो भने तर यो बत अन्तर्भाव त्यसै अभ्यास नगरेको गुरुहरूको चाहिँ त्यस्तो अहिलेसम्म चाहिँ धुङदा रिङसेल भन्छ रिङसेल भन्ने चाहिँ त्यो पकाएको हुन्छ कि सानो हुन्छ गुम्बातिर त्यो राखेको हुन्छ कुनै ठुल्ठुलो गुरुहरूको शरीरबाट निस्किन्छ क्या तपाईँ हो त्यस्तो चाहिँ अरूको चाहिँ जा होला भन्थ्यो उहाँ चाहिँ त्यो खस्दाखेरि चाहिँ इन्द्रनी लाग्ने जस्तो त्यसो जा हो भन्छ त्यो त्यस्तोहरू चाहिँ अब ताक मिचोन्दे भने त्यस्तो चाहिँ अब अरू त्यो व्रत अन्तर्भाव गर्ने गुरुको बाहेक अथवा त्यसको साधकदेखि बाहेक अरू कसै पनि निस्किँदैन भनेर चाहिँ किताबमा भनेको छ दिने सुम्बी दोसो सँगकी लोलामा मासुरोबाता सँगला सेक्युरताबाता सँगकी लासुनम यो मेपे ओन्जी भर्दोलाङ मासे अब जीवित हुँदाखेरि अब यो तन्त्रयानलाई गाली गर्ने तन्त्रयानलाई चाहिँ अब नपत्याउने अब जुन एउटा भद्र अन्तर्भावको चाहिँ अभ्यासले नपत्याउने गाली गर्ने त्यस्तो गुरुहरूले पनि त्यस्तो मान्छेहरूले नि अब त्यतिखेर चाहिँ त्यो अन्तर्भाव व्रतमा आउँदाखेरि तिनीहरूले पनि पहिचान गर्न सक्छन् यो देवताहरू भनेर नरमा थौँ लो पर्दो थौँतिर ढार्छौँ पहिले कहिले पनि नदेखेको त्यस्तो डरलाग्दो देवताहरू आफ्नै शरीरबाट निस्केको हो तर त्यस्तो कहिले पनि नदेखेको कुराहरू त्यस्तो देख्दाखेरि चाहिँ
त्यो चाहिँ देउता जस्तो देउता देख्दाखेरि चाहिँ हामीले चाहिँ शत्रु जस्तो देख्ने एउटा भूत जस्तो देख्ने हुन्छ भन्छ ढास हुन्छ देला धसेम केने दे केन्चे न्याउँछु डोवा दे छिटो दुला जिम्बा भन्दा त्यो कारणले चाहिँ त्यसलाई चाहिँ एकदम विपरीत रूपमा नकारात्मक रूपमा लिएको कारणले चाहिँ त्यो चाहिँ अब त्यो कारणले चाहिँ अनि दुर्गतिमा जाने जस्तो नर्कलोकमा जाने जस्तो हुन्छ भने दुला जिम्बाताङ भन्ने चाहिँ एउटा बिना पिटक अथवा बाहिरी कुराहरूले एकदमै अध्ययनशील भएको एकदमै पोख्त गुरुहरू जस्तोहरू छिङ्गी जित्र साङ्ग नङ्ने साङ्गी न्याम्लेन मेना भने जस्तो बाहिरी कुराहरूमा चाहिँ एकदमै पोख्त भयो भने अनि एउटा बाहिरी रूपमा चाहिँ यसरी न्याम्लेन भनेको चाहिँ यो जुन एउटा तन्त्रयानको अभ्यास र यसको चाहिँ त्यो साधना छैन भने चाहिँ धुङताङ शरीरमताङ ढिङसेलताङ जाओला तक मिचो बिछिङ त्यो कारणले चाहिँ उहाँहरू चाहिँ अब लामो समयसम्म बाहिरी कुराहरूले अभ्यास गरेर एउटा आफूभित्रको क्लेश आवरण जस्तो घ्या आवरण क्लेश आवरण न्यून बनाएर बुद्धता प्राप्त गरे तापनि तर त्यो एकै जुनीमा त्यो मर्ने बेलामा मृत्युको बखतमा शरीरमा चाहिँ एक प्रकारको चाहिँ त्यो रश्मि आउने जस्तो होइन त्यो ठुल्ठुलो कुरोहरू खस्दाखेरि हामीले देख्छौँ नि अब निङमापा विशेष गरी निङमापा सम्प्रदायको ठुल्ठुलो अब यहाँ फर्किङमा झेरा ढुमेचे अब उता महेशहरूमा धुवा पनि ढुमेचे आउँदाखेरि चाहिँ पुरा त्यो इन्द्रेणी लागेको थियो नि त होइन इन्द्रेणी त्यो उहाँ खसेको चाहिँ घरमा इन्द्रेणी लाग्ने त्यस्तो भएको थियो नि त हो त्यस्ताहरू चाहिँ अब त्यो विशेष गरेर यो अन्तर्भावको यो बढ्दो चाहिँ अब तक जुन त्यो अभ्यास नगरेको त्यस्तोहरूको अभ्यास त्यो अहिलेसम्म कहिले पनि देखेको छैन हुँदैन भन्छ सँग थमै बेथमै याङ सिक हिना याङ ठल्दो चोपा चिङबाताङ चिजुङबादा मिसेबादा चुचिन्दो चोलमला झिसिङ जित्रो दुक्याङ देशसँग कि छोइन्याम्चो लेम्बा माथुक्याङ भने अब त्यसो गरेर अब जसो वज्रयानमा लागिसकेको है वज्रयानको चाहिँ विशेष गरेर अन्तर्भावमा अभ्यास भइसकेको गुरुहरू चाहिँ अथवा त्यो साधारण मान्छे भयो भने अभ्यासमा लागेको वाङलुङ पाइसकेर चाहिँ त्यसलाई विश्वास गर्ने साधारण भएको त्यसलाई चाहिँ त्यो विद्वान नभए तापनि है त्यसलाई चाहिँ अब त्यो जुन एउटा तन्त्रयानको जस्तो पनि साधना नगरेकोहरू पनि त्यस्तोहरू पनि चुन्यन्जोलले माथुक्याम तिनीहरूले चाहिँ अब धर्मको अभ्यास गर्न नसकेकोहरू पनि त्यसलाई लोक्ता माके पातन त्यसलाई चाहिँ मिथ्या दृष्टि नराख्ने त्यो होइन होला भनेर चाहिँ त्यस्तो नराख्ने खेसुम्मे शङ्का नगर्ने साँगाको छोला मौबच्याउन अब त्यो तन्त्रयान वज्रयानको चाहिँ त्यो जुन एउटा हामीले त्यो वर्तोको अन्तर्भावको जुन देवताहरू छ त्यो एउटा वास्तविकता हामी शरीरभित्रै छ भनेर त्यसलाई विश्वास गरेर अनि यहाँ मौबच्याउने क्याप्तिर ढुलवा थोपाइने त्यस्तो मान्छेहरूले पनि यतिखेर चाहिँ त्यो अन्तर्भावमा चाहिँ अनि जुनै पनि विद्वान नभए तापनि साधक नभए पनि धेरै धेरै गुफा नबसे तापनि धेरै कुरा नजाने पनि विश्वास र एउटा आस्था गरेको मात्रै आधारले पनि अनि त्यो अवस्थामा चाहिँ अनि त्यो लामाले सुनाइदिँदाखेरि अथवा कसैले सुनाइदिँदाखेरि र पहिला यस्तो हुन्थ्यो है भनेर एउटा सम्झेको भरले मात्रै नै पनि त्यतिखेर चाहिँ अब ढुलवा थोपाइने त्यतिखेर परिमोक्ष हुन सक्ने हुन्छ भनेर मिल्दो चोलम माजे क्याङ छिबिचेन धुङताङ रिन्सेलताङ कुजुङताङ जाओला सब टाक्न रे चिङ क्याङ झुमरे जुड्थ्यो अब साधारणतया मनुष्य लोकमा चाहिँ देख्दाखेरि एकदम नराम्रो जाँड खाने जस्तो है लुगाहरू कस्तो लाउने जस्तो एकदमै नराम्रो त्यो नजरोपा भन्छ त्यो योगी साधकहरू त्यस्तोहरू पनि अब मान्छे खस्दाखेरि चाहिँ शरीरबाट विभिन्न प्रकारको यस्तो शरीरबाट विभिन्न प्रकारको चाहिँ त्यो एउटा खस्दाखेरि चाहिँ एउटा के भन्नु त्यो के अरे रिङसेल भन्ने धातुहरू जस्तो अनि शरीरको उहाँ खसेको ठाउँमा चाहिँ इन्द्रेणी लाग्ने जस्तो विभिन्न प्रकारको चाहिँ ताक भन्ने चाहिँ एउटा चिन्ह देखाउने जस्तो त्यस्तोहरू पनि त्यो हुन्छ भने त्यो चाहिँ अब त्यो मनुष्य लोकमा चाहिँ एकदम फटा जस्तो देख्यो भने वास्तवमा भित्रमा चाहिँ त्यस्तोहरूले चाहिँ एकदम बेसी साधना गरिरहेको हुन्छ दिनेशसँग कि दि चिनम सिन्धु विशेष गरेर तन्त्रयान वज्रयानको चाहिँ अधिष्ठान भनेको चाहिँ एकदम असाधारण एकदमै धेरै हुन्छ भनेर सिन्धु छेउछेउ एकदमै धेरै हुन्छ भनेर सँग के नजर ढी यान्छन् के जोक भने विशेष गरेर वज्रयानको चाहिँ अथवा त्यो सङ्गक भन्ने चाहिँ गोप्य तन्त्रको चाहिँ त्यो लाग्ने त्यो याहरू चाहिँ अब बिचको त्यो साधारण नभएर ठिकैको माध्यम पनि के जो गुम्बाताङ भन्ने चाहिँ उत्पन्न क्रम र सम्पन्न क्रम गर्नेहरू निङपो दवा लासुबा भन्ने चाहिँ त्यो अब वज्र गुरुहरू गर्ने जस्तो मन्त्र पढ्नेहरू होइन अब त्यो सारगर्भहरू त्यसको चाहिँ मन्त्रहरू पढ्ने सिटुको मन्त्रहरू पढ्ने भद्रश्रुतिको मन्त्रहरू जट्ने हो तिनीहरू पनि छोनियो बढ्दो एकदम मलाई ख्याम मिगो भने त्यस्तोहरू एकदम अभ्यास गरेकोहरू पनि त्यो अन्तर्भाव धर्मात्म अन्तर्भावमा चाहिँ बेसरी भक्तरिनु पर्दैन भन्छ मिगोते ओक्छ्यामा खदो रिक्जिन ताङ पावा खाटो लासो बला धावा खाजो दोइनी त्यतिखेर चाहिँ अनि एकदम विद्याधार खाटो भन्छ खाटो र पावा खाटो भने त्यतिखेर चाहिँ अब डाकिनीहरूले त्यतिखेर चाहिँ हामीलाई उद्धार गर्नु आउँछ त्यतिखेर विशेष गरेर यो मन्त्र तन्त्रयान वज्रयानको चाहिँ मन्त्र साधना गर्नेहरूले भन्छ त्यही त्यसो नम्कला धक्वा ताङ त्यतिखेर चाहिँ अब त्यो
राम्रो साधकहरूको चाहिँ आउँदाखेरि आकाशमा चाहिँ विभिन्न प्रकारको आवाजहरू आउने झतङ होतुङ थिपद भन्ने आकाशमा पनि एउटा इन्द्रणी लाग्ने जस्तो विभिन्न प्रकाशहरू लाग्ने मेतुकी सर्वत कतै कतै त अब आकाशमा नै एउटा पुष्प वृष्टि हुने जस्तो पोटिबाट हुने त्यो विभिन्न प्रकारको त्यो पोटिपा भनेको चाहिँ तपाईँको त्यो धोपहरू गनाउने जस्तो नम्कला हुर्मोट अब आकाशमा नै एउटा विभिन्न प्रकारको चाहिँ एउटा धार्मिक बाजा गाजा बस्ने जस्तो सेरता धुङता रिङ्सेल लास कुदो लास बेचौँ भने ताकिन त्यतिखेर त्यस्तो राम्रो साधनहरू आउने आकाशमा पनि एउटा विभिन्न प्रकारको चाहिँ एक त्यो ताकहरू अथवा चिन्हहरू चाहिँ त्यो हुन्छ भने देशहरू दुला चिम्बा संयतोम्बा भने त्यही कारणले चाहिँ एकदम बाहिरी कुराहरूमा एकदम विद्वान भएको विद्वानहरू त्यो कारणले चाहिँ त्यसलाई चाहिँ विभिन्न प्रमाण मात्रै खोज्ने हरेक कुराहरूको त्यस्तो विद्वानहरू धम्चिने सँग पतङ भने चाहिँ त्यसले सिल भ्रष्ट भएकोहरू चाहिँ के भयो थम त्यसलाई थोटोल सिम्बो दिने मेबे थप ममेद त्यसोहरूलाई चाहिँ अब यो भर्दो अन्तर्भावहरू चाहिँ छैन भने एकदम उपाय छैन भने झप्पा छिम्बो तङ भने चाहिँ झप्पा छिम्बो भनेको चाहिँ यो महासन्धि छेकाछिम्बा महामुद्रा घोम्बाला सबै घोमचिम्बाला ताउने छिबे भर्दोलो होसल उ चिम्बा चुक्यो थोप्रो जुलवा थोरो दे लक्ष्मीको विशेष गरेर एउटा वज्र के अरे यो झप्पा छिम्बो र भनेको चाहिँ एउटा महायानको के अरे निमापा सम्प्रदायको एकदम महासन्धिको अनि एउटा महामुद्राको त्यसो साधनाहरू गर्ने मान्छेलाई त्यसो भावना गर्ने मान्छेलाई चाहिँ अनि यो भर्तभाव अन्तर्भावमा चाहिँ उहाँहरू चाहिँ त्यो खस्नु बित्तिकै एउटा बुद्धता प्राप्त गर्ने अथवा त्योले चाहिँ वास्तविकताको पहिचान गर्न सक्ने भएकाले चाहिँ उहाँहरूलाई चाहिँ यो लक्ष्मीको भने चाहिँ यो चाहिँ वर्त अन्तर्भाव चाहिँ नसुनाउँदा नै हुन्छ भन्ने कुराहरू छ नभन्दा नि हुन्छ ध्यान छिपे वर्त होस् म चाहिँ नचोकियो त्यतिखेर चाहिँ उहाँले चाहिँ मृत्युको चाहिँ अन्तर्भावमा मृत्युत्व अन्तर्भावमा नै उहाँहरूले चाहिँ एउटा वास्तविकताको पहिचान गरेर चाहिँ धर्मकाया छोको थो भन्दा धर्मकाया प्राप्त गरिसकेको हुन्छ अब चुनिए पर्दो सिटो नवा सर्वेदो जोङ सिना लन्जो जुबेको त्यतिखेर चाहिँ अब त्यतिखेर नगरे पनि अनि धर्मात्मक अन्तर्भाव आउँदाखेरि चाहिँ अनि त्यो शान्ति र क्रोधीको देवताहरू पहिचान गरेर चाहिँ अनि त्यतिखेर पनि एउटा धर्मकाया सम्भकाया लन्जो भन्ने सम्भकायाको चाहिँ एउटा के अरे एउटा प्राप्त गर्ने हुन्छ काया प्राप्त गर्ने सम्भावना हुन्छ शिवे वर्दो भने चाहिँ त्यसमा अब छुनी वर्दो भयो सिके वर्दो भयो छुनी शिवे वर्दो भनेको चाहिँ भाव अन्तर हामीले चाहिँ अब मृत्यु अन्तर्भाव अनि एउटा धर्मात्मक अन्तर्भाव र शिवे वर्दो भने चाहिँ एउटा धर्मात्मक अन्तर्भावहरू त्यो चाहिँ चिनेर चाहिँ टुकु थोपा भने त निर्मल काया प्राप्त गर्ने हुन्छ नेथेर सुकुरले छोड दिताउँ त्यसले के छिमालय चुबेले यो पा धेरै थोटोल दिने भने त्यो कारणले साधारण मान्छेहरूलाई पनि त्यो सुनाउँदाखेरि चाहिँ यसले चाहिँ साधारण गरी नर्गलोक अथवा पशुलोक र प्रेतलोकको चाहिँ एउटा द्वार बन्द भएर त्यो गर्भ बन्द भएर चाहिँ अनि राम्रो सुगतिमा जन्मेर सगतिमा जन्मे तापनि राम्रो धर्म भएको ठाउँमा जन्मिने अनि त्यो धर्म भएको ठाउँमा जन्मेर चाहिँ राम्रोसँगले चाहिँ अनि यो थोटलीहरू सुनाइदियो भने चाहिँ त्यस्तो हुन्छ मागुम्बा साङ्गेर मागुम्बा साङ्गे साधना नगरिकन नै साङ्गे बुद्धता प्राप्त गर्ने भनेको चाहिँ थोटल हो भने थोपा साङ्गे थोटल बिछे भने चाहिँ अब सुन्दाखेरि पनि एउटा पवित्र हुने यो चाहिँ अब धर्म चाहिँ दिग्बो छे सङ्लम टिबी छु भने दिग्बो सङ्लम टिबी के चिज झेटङ चेबी छु के चिज झसङ्गे सो समूह हिन्दी भने चाहिँ अब यो चाहिँ जस्तो अब नराम्रो नकारात्मक भाव भएको मान्छेहरू एउटा क्लेश भएको मान्छेहरू पनि यो सुन्दाखेरि चाहिँ अब जसरी अब हामी हिलो भएको मान्छे चाहिँ पानीमा पस्दाखेरि परिशुद्ध हुन्छ त्यसै कारणले यो सुन्दाखेरि नै हाम्रो त्यो विभिन्न नकारात्मक कुराहरू पनि परिशुद्ध भएर बुद्धता प्राप्त गर्ने एकदमै त्यो हाम्रो एउटा सौभाग्य हुन्छ धेरैले बेसिम चाहिँ ढङ्सो दोषमा मिसो भने यहाँ आइपुगेपछि चाहिँ अब यो सुनिसकेपछि चाहिँ कुनै पनि प्राणीहरू चाहिँ त्यो दुर्गतिमा पतन हुँदैन भन्दा दिदाङ ताटो नि ढाकला सिरताङ मेन्टल यो कोपा दाङ दाबा ढाकल किसिम यो चाहिँ अब यो वर्तमान अन्तर्भावमा चाहिँ विशेष गरेर ताकडोल र यो चाहिँ मिलाएर पढाइदियो भने चाहिँ अनि सुनको चाहिँ एउटा मण्डलाभित्र चाहिँ त्यसमा चाहिँ यु भने चाहिँ एउटा झेरो भने चाहिँ म त्यो मुगु लगाएर चाहिँ जुन एउटा मनमोहक बनाएको हुन्छ त्यस्तै प्रकारले चाहिँ राम्रो हुन्छ अब धेरै थोटो गोचेतेन दिन नि सिटो भर्दो चौधौँ टेबर चाहिँ याङ छेदेखि मिङ्ने ल्यान्सोम बढाउँथ्यो यहाँ चाहिँ अब त्यस गरेर चाहिँ अब त्यसरी अब मृतकको नाममा 3 चोटि पढ्नु भनेको चाहिँ यो चाहिँ त्यो 7औं दिन पछाडि चाहिँ यो चाहिँ के पढ्नुपर्छ भन्दाखेरि चाहिँ यो चाहिँ सुनि मात्रै आयो भने जीवित छँदा नि सुन्नुपर्छ भन्छ यो त्यतिखेर चाहिँ अब के रिकी भो मान्य बरन्यो चाहिँ भने ए कल्याण पुत्र के अरे नअल्मली गर्ने यता सुन्नु खोइ कि घुम्दो सिबे भर्दो सर्व उहाँ मासिन भयो धरुङ किम छ तिमीले चाहिँ अब माथिको शान्ति देवताहरूको चाहिँ एउटा पहिचान गर्नु नखेर अझै पनि यो संसारमा यो अन्तर्भावमा रुमलिरहेको छ आज 8औं दिन पनि दिने सक्या बोला ठाउँदो लाचो सर्दो हुने अब 8औं दिनदेखि चाहिँ अनि एकदम क्रोधी देवताहरू अब रगत पिइरहेको त्यस्तो देवताहरू चाहिँ ठकथुङ ठुयामा त्यसमा आउँछ माया बरङ हुन्छ त्यतिखेर चाहिँ अब एकदमै एक चित्र भएर सुन्नु
के रिज्यु भयो पल्चे हेरुका सेजो भयो कुदोक मुनक भने कल्याणपुर त पल्चे हेरुका भन्ने चाहिँ एकदम त्यो कुदोक भने चाहिँ उसको शरीरको स्वभाव चाहिँ अनि एकदम निलो गाढा है एकदमै निलो गाढा हुन्छ निलो गाढा त्यो पहिलो दिन 7औं 8औं दिनमा आउने चाहिँ एकदम मुनक के अरे कुदोक मुनक भने शरीरको त्यो उहाँको त्यो रङ चाहिँ एकदम निलो गाढा रूपमा कुसु भने चाहिँ माथि चाहिँ कुसुम भनेको चाहिँ टाउको 3 प्रकारको 3वटा टाउको हुन्छ कि टाउको पनि 3वटा हुन्छ भन्छ तर छकडुबा भने हात चाहिँ 6वटा हुन्छ स्याप्सी भनेको चाहिँ खुट्टा 4वटा हुन्छ भन्छ यस्तो फारे ढेपा भने एकदम फारे राखेको एसल भने चाहिँ दाहिनेपट्टिको मुख चाहिँ कर्को सेतो हुन्छ यतापट्टिको दाहिनेपट्टिको सेतो हुन्छ भन्छ यतापट्टिको है त्यो 8औं दिनमा योनसल भने देब्रेपट्टिको मर्पो भने एकदम देब्रेपट्टिको चाहिँ रातो हुन्छ भने उसु भनेको चाहिँ बीचको चाहिँ श्यामल भनेको रातो कालो कालो परेको अब निलो परेको त्यस्तो प्रकारको हुन्छ मुनक भन्छ त्यसलाई मुनक भने चाहिँ अलिक कालो कालो परेको यो भएको हो कि फुम्बो र बराबर त्यसमा चाहिँ उहाँको शरीरबाट चाहिँ एकदमै बेसी त्यो शरीरबाट चाहिँ पुरा आगो बोली जस्तो च्यान्सुम भने चाहिँ आँखा चाहिँ पुरा त्यो यसरी डेँडे आँखा हेरेको एकदम ठुलो आँखा है डेँडे परेको एकदमै ठुलो जिग्वे धमिलो चाहिँ डरै लाग्दो प्रकारले यत्रो आँखाहरू पनि एकदमै ठुल्ठुलो त्यो एकदमै ठुलो आँखा हुन्छ भने एकदमै डर लाग्दो अनि मिक्न लोकेसन त्यो के भयो आँखी भाउ हुन्छ नि आँखी भाउमा चाहिँ तपाईँको एकदमै विद्युत चम्केको जस्तो आँखी भाउ यस्तो आँखी भाउ चाहिँ विद्युत चम्केको जस्तो एकदमै चम्किलो हुन्छ भने छेवा सान्याउँदो हो दाँत पनि एकदमै ठुल्ठुलो अनि त्यहाँदेखि त्यो पुरै तामाको लागेको जस्तो ताम्रा भन्छ तामाको जस्तो साङ्याउँदो एकदम त्यो नि बोलिरहेको त्यहाँबाट चाहिँ आलालाला भने चाहिँ हे भने ग्या भन्नु त्यस्तो आवाज आइरहन्छ या हि आलाला त हि ग्याटो चोइ चाहिँ भने पुरा सुसिला पारिरहेको है सुसिला पारेको जस्तो एकदमै डरलाग्दो आवाज सुर्पी ढासेम्बो टाउको भने त्यतिखेर चाहिँ एकदम ससिला पारेको जस्तो एकदमै त्यतिखेर चाहिँ आवाज चाहिँ एकदमै छिलो शब्दहरू चाहिँ एकदमै गुन्जिरहेको हुन्छ भने उटा मर्चे दुखिन्छ त्यस्तो भएको आउँछ भने निदा त थुप्रै उज्ञान भयो भने चाहिँ माथि चाहिँ अब यो उहाँकै शरीरमा नै पुरै त्यहाँनिर माथिल्लो तहमा चाहिँ एउटा झुन हुने माथि घाम हुने अनि त्यहाँ घाम हुने चाहिँ अब त्यसमा चाहिँ खप्परहरू त्यो खाप्परहरूले लगाएको जस्तो टाउको खप्पु मान्छेको जस्तो त्यसले चाहिँ पुरा त्यो उसले चाहिँ गरेको भने तुलना भने डरलाग्दो सर्पहरू चाहिँ अनि कालो सर्पहरू बेहेरेको हुन्छ अरे कि यतातिर थोल्ने चाहिँ कुला ज्ञान भयो भने चाहिँ रक्तहरूले चाहिँ पुरा त्यो शरीरमा चाहिँ त्यो रग लागेको हुन्छ भने छक्डु ताउँबो नखोर्लो भने उहाँको विशेष गरेर दाहिने हातमा चाहिँ एउटा दाहिने हातमा उहाँको चाहिँ त्यो एकदम डरलाग्दो शरीर अनि त्यो पुरा सोसिला पारेको आँखाहरू एकदमै ठुल्ठुलो एकदम डेँडे आँखाहरू भएको शरीर पनि तपाईँको मुखै 3वटा हुने क्या उहाँको मुखै 3वटा हुन्छ अरे अनि त्यहाँदेखि मुखै 3वटा भएपछि एकदम बेसी अनि छक्डो यो ताउँबो नखोर्लो भने दाहिने हातको चाहिँ छक्डुक भने दाहिने हातको चाहिँ 6वटा हातमा चाहिँ दाहिने हातको पहिलोमा चाहिँ एउटा त्यो खुर्लो भने चक्र बोएको हुन्छ अब बर्ना भने बिचको हातले चाहिँ दाहिनेको बिचले हात चाहिँ बन्चरो बोएको हुन्छ नि अनि बन्चरो थाना ढाता तारे भन्छ नि थाना रल्टी भन्ने चाहिँ अब अनि अन्तिम हातले चाहिँ दाहिनेको अन्तिम हातले चाहिँ तपाईँको त्रिशूल यस्तो गरेको 2 पट्टि हात हुन्छ जस्तो जेम्पियाङले बोएको छ नि जेजी जेम्पियाङले चाहिँ एउटा रत्न त्यो रल्टी भन्ने त्यस्तो हुन्छ अब एङ्गे ताम्बो भने चाहिँ देब्रे हातको चाहिँ पहिलोले चाहिँ ती 6वटा हात हुन्छ नि उहाँको यतापट्टि 3टा यता हात है दाहिने हातको चाहिँ पहिलोपट्टिको दाहिनेपट्टिको हातले चाहिँ तपाईँको छक्डो इङ्गी ताम्बो नखोर्लो भने चाहिँ एउटा पुरा त्यो के अरे खोर्लो भन्नाले चाहिँ तपाईँको त्यो चक्र बोकिरहेको हुने बिचकोले चाहिँ अब बिचकोले चाहिँ बन्चरो अनि अर्कोले चाहिँ एउटा रल्टी बोकिरहेको फेरि देब्रेले चाहिँ अनि देब्रेको चाहिँ दाहिने देब्रेको पहिलो माथिकोले चाहिँ टिल्पु भने चाहिँ यस्तो घन्टी बोकिरहेको हुने बर्ना थोसोल भनेको चाहिँ बिचकोले चाहिँ हलो बोकेको हुन्छ हलो क्या थोसोल भनेको चाहिँ हलो अनि थमा बेन्दा भनेको चाहिँ बिचको अन्तिम गोलले चाहिँ थाना बेन्दा भनेको चाहिँ यस्तो परेको टाउको मान्छेको टाउको त्यस्तो बोकेको हुन्छ युम कोर्तीमा त सेरीमा यङ्की बोलाउने युम भने चाहिँ आमा एउटा आमा चाहिँ कोर्तीमा सेरीमा भने एकदमै डरलाग्दो उहाँसँग चाहिँ यसरी त्यो सम्भव गरिरहेको यसरी जोडेर बसिरहेको अनि त्यसरी शरीरमा टाँसिरहेको सम्झिन्छ त्यो त्यस्तो हुन्छ त्यसरी आउँछ ठुलो कि गुन्नेकोमा भने चाहिँ अनि उहाँले चाहिँ देब्रे हातले चाहिँ दाहिने हातले चाहिँ अनि त्यहाँदेखि यसरी चाहिँ अब त्यो घाँटीमा यसो गरेर औँला मारिरहेको त्यो देउता कुरो देउतालाई योम्बे भने चाहिँ अनि देब्रेले चाहिँ अनि तुङमार भनेर एकदम रातो प्रकारको चाहिँ त्यो शङ्ख रातो शङ्खमा चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो एकदमै रक्तहरू चाहिँ अनि उहाँलाई चाहिँ खुवाउँदै गरेको यस्तो गरेर खुवाउँदै गरेको हुन्छ अनि केन्डा थुर्दो उहाँको पनि अनि केन्डा भने चाहिँ त्यो केन्डा डा हुन्छ नि त्यो शब्द चाहिँ अनि एकदम थुर्छौँ होर भने चाहिँ ढुङतिर एकदम डुक भनेको चाहिँ दुर्यो भने एकदम त्यो आकाशमा गरिजेको जस्तै गरागुरुङ गरिन्छ नि ढाङ ढाङ डुङ्नु हो त्यस्तो प्रकारको त्यस्तो आवाजहरू एकदम बेसी आउँछ भन्छ ध्वजेम्बर पो चेप्ने हिसेकी मेबर त्यो चाहिँ उहाँको चाहिँ त्यो वज्र उसकोबाट चाहिँ अनि त्यो बाट बसेर चाहिँ एकदम बेसी त्यो पछाडि आगो बोलिरहेको जस्तो हुन्छ भने
춘기 댕베 댕라 경베 야동도 소바 jamको सुबारन्जी लिबिनङने तुने र मजुद त्यो सारो त्यो चाहिँ अब खासमा चाहिँ त्यो डरलाग्दो देख्नेहरू चाहिँ हामीले चाहिँ त्यो अन्य होइन हाम्रो चाहिँ यो गिदीबाट है लेपा भन्छ मस्तिष्कबाट निस्केको आफ्नै त्यो भागबाट निस्केको त्यो देउता डरलाग्दो देख्यो त्यसलाई हामीले संगत गर्नु त्यसलाई चाहिँ गर्नुपर्छ अनि धेला माजिक भन्छ त्यसलाई चाहिँ त्रसित हुनु हुँदैन माटक चाहिँ भयभीत हुँदैन त्यसलाई चाहिँ अब त्यसमा चाहिँ त्यो नगरेर चाहिँ रङले कुरुङ बसेबाट त्यो चाहिँ वास्तविकता स्वपहिचान हो स्वस्वभाव हो भनेर चाहिँ पहिचान गर्न सक्नुपर्छ भने खुरङ्गी हिदम गिल्ला त्यो चाहिँ हाम्रो वास्तविकतामा चाहिँ हाम्रो एउटा इष्टदेवको देउता हो भनेर दिने चुन्दिन दिए नम्बर नजाए वास्तवमा त्यो देउता चाहिँ हामीले पहिलो दिनमा नम्बर नजाए बेरोजना बुद्ध हो बेरोजना बुद्ध नै त्यसरी क्रोधित रूपमा आएको हो वास्तवमा त्यो चाहिँ पहिला हामीले शान्त देव आउँथ्यो नि संज्ञा नम्बर नजाए है त्यो चाहिँ बेरोजना बुद्ध पहिला आएको थियो पहिला शान्तमा आउँदाखेरि तिमीले चिनिन जस्तो अब के अरे हामीले चाहिँ शान्ति देउताहरूले चाहिँ राम्रो भन्दा नटारेर चाहिँ पहिला भगवान बुद्धको गुरुपद्मा सम्भवले पनि त माथि नेपालबाट चाहिँ टिबेट जाने बेलामा त्यहाँको विभिन्न प्रकारको एकदमै भूत प्रेतहरूलाई शान्तिसँग नभएर चाहिँ एकदमै उहाँले ठुल्ठुलो क्रोधीको रूप लिनुभएको थियो नि त्यसले चाहिँ अहिले पनि त्यो हामीले चाहिँ त्यो खासमा चाहिँ उहाँले पहिला बेरोजना बुद्धहरू शान्ति रूपमा आउनुभयो तर उहाँले हामीले चाहिँ त्यो पहिचान गर्न नसकेर संसारमा भौतरिरहेको कारणले चाहिँ अहिले 7औं 8औं दिनमा चाहिँ चुन्दिन दिए नम्र नआउँछ भने बेरोजना बुद्ध नै त्यो चाहिँ एकदम क्रोधित रूपमा आएको भयभीत रूपमा आएको हो उहाँको चाहिँ स्वभाव चाहिँ बेरोजना बुद्ध हो भने मुसे पाता डोल्दुनियामा हुन्थ्यो मुसे पाता भने चाहिँ उहाँलाई पहिचान गर्नु सक्यो भने त्यतिखेर ढोलवा दुई डोल्दो भने ढोला दु भने चाहिँ त्यतिखेर नै अब परिमोक्ष हुने समय एकैचोटि आउँछ भने सेट अब हिदम दो मुसिने निसो मेबा तिम्ने लौजो जिबे त्यतिखेर चाहिँ अब वास्तविकता त्यतिखेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ अनि त्यो इष्टदेव हो भनेर चाहिँ पहिचान गर्न सक्यो भने चाहिँ अनि त्यो उहाँमै समाहित गरेर उहाँमा नै अब त्यो देउता के अरे एउटा इष्टदेवमा नै के अरे हामी चाहिँ एउटा समाहित भएर त्यहाँनिर मिलेर चाहिँ थिम्बे भने त्यहाँनिर समाहित भन्छ त्यहाँनिर मिलेर चाहिँ एउटा सम्भकाया भन्छ लौजोकीको अब कुण्डाहरू चाहिँ अब जस्तो हामीले चाहिँ छोकु लुङ्कु टुल्कु भन्छ नि अनि धर्मकाया सम्भकाया निर्मकाया भन्छ क्या अनि त्यो चाहिँ अब जस्तो अब सङ्घीय हो पमे अनि भगवान बुद्धहरू चाहिँ धर्मकायाको स्वरूप हो उहाँबाट चाहिँ अब उहाँको नै स्वरूप के अरे एउटा लौजो भन्ने लौजोकीको भने चाहिँ अब जस्तो दर्जेसेम्बा अनि त्यसै प्रकारले चाहिँ अनि भगवत चेरेन्जीहरू लौजोकीको हो अनि टुल्कु भने चाहिँ गुरुपद्मा सम्भव सुक्यौँ सुम्बाहरू टुल्कु भन्छ नि त्यो छोकु लुङ्कु टुल्कु भन्छ हो त्यो हामीले चाहिँ यो तीनवटा कायामा चाहिँ एकदम उत्तम काया हो भन्छ शरीरमा चाहिँ हो त्यो चाहिँ अनि त्यतिखेर चिन्नु सक्यो भने चाहिँ लौजो भने सम्भव कायाको चाहिँ अनि एउटा जुन हामीले चाहिँ अनि पहिचान गर्न सक्छ भने साङ्ख्य पुरुष त्यतिखेर चाहिँ अनि त्यतिखेर नै बुद्धता हुनसक्छ भनेर यहाँ त्यसलाई ngaटा केजी ढोना म माठो नै भने त्यसलाई चाहिँ अब त्यो एकदम भयभीत भएर त्यो आँखाहरू डेढे आगो परिरहेको पुरा कालो सर्पको मालाहरू राख्दै त्यो चाहिँ पहिचान गर्न सकेन भने चाहिँ ह्याङ स्याक गोपाल भने त्यहाँदेखि चाहिँ फेरि 9औं दिनमा चाहिँ ठक्दोङ दोर्जे रेकी सुवा भने ठक्दोङ दोर्जे भने चाहिँ एकदमै तपाईँको ठक्दोङ दोर्जे रेकी सुवा भन्ने चाहिँ त्यो उहाँ आउँछ भने ह्याङबाट पनि छेदेखि मिल्ने बोगती त्यतिखेर चाहिँ अनि हामीले चाहिँ यतिखेर चाहिँ यस्तो मृतकको नाममा अथवा त्यतिखेर यस्तो पर्दिनुपर्छ के रेकी बोमा यहाँ पर चाहिँ सक्गो पला ठक्दोङ दोर्जे रेकी चुम्देन दे भद्र हिरोका सेचा भने एक कल्याण पुत्र राम्ररी के अरे भयभीत नबनिकन नअल्मनिकन सुन्नु स्याको बोला ठक्दन दोर्जेरिकी भने चाहिँ 9 दिनमा चाहिँ एउटा दोर्जेरिक भन्ने चाहिँ चुम्देन बाज्रा हेरोका चेचबा भन्ने चाहिँ एउटा बाज्रा हेरोका भन्ने चाहिँ त्यो भन्ने चाहिँ कुदोक थिन भन्ने चाहिँ 8औं दिनमा चाहिँ शरीरको स्वभाव चाहिँ एकदम निलो कालो एकदम निलो चाहिँ अनि उहाँको नि सेल्सुम भनेको चाहिँ उहाँको नि फेरि तीनवटै मुख भएको क्या यतापट्टि नि मुख भएको यता नि मुख भएको तीनवटा मुख भएको छकडुक भन्ने 6वटा हात भएको स्याप्सी भन्ने 4वटा खुट्टा भएको ढ्याबा यस्तो फारेर बसेको क्या फारेर बसेको यो कर्वा भने चाहिँ अब त्यसमा चाहिँ अब के अरे उहाँको चाहिँ दाहिनेपट्टिको टाउको चाहिँ दाहिनेपट्टिको टाउको तीनवटामा चाहिँ सेतो अनि यता बिचको चाहिँ रातो अनि बिचको चाहिँ अब निलो हुन्छ भने बिचको चाहिँ चौको हुन्छ नि अनि त्यसमा चाहिँ यतापट्टि चाहिँ दाहिने भने दाहिनेपट्टिको टाउको चाहिँ एकदम सेतो कर्पो यतापट्टि यन्पो भनेको चाहिँ देब्रेपट्टिको मर्पो भनेको रातो उथिङ्का भने चाहिँ बिचको चाहिँ एकदम बेसी निलो हुन्छ भने छौटो इङ्गे ताम्बो नन्तुर्जे भने 6वटा हातमा भन्दाखेरि पनि त्यो चाहिँ 8औं दिनमा आउने उस्तै मिल्छ देउताहरू तर उहाँको अलिअलि फरक हुन्छ खासै फरक पर्दैन यो चाहिँ देउताहरू त्यही क्रोधी देउता नै हो छकडुक भने 6वटा हातमा चाहिँ पहिलो हातले चाहिँ एउटा वज्र बोएको हुन्छ भने दोस्रोले चाहिँ एउटा बेन्दा भन्ने चाहिँ एउटा त्यो कपला जस्तो बोएको हुन्छ अनि थामन भने लास्टको चाहिँ एउटा बन्चरो बोएको बन्चर हुन्छ यो के त अब देब्रे हातको चाहिँ पहिलोले चाहिँ टिल्को हुने वज्र बोएको हुन्छ भने भरमा भने बेन्दा भने जस्तो त्यो टाउको हातको चाहिँ त्यो उसको के बेन्दा है त्यो बोएको हुन्छ थाना भलो अनि अन्तिममा चाहिँ हलो बोएको हुन्छ क्या हलो बोएको हुन्छ भने
अनि युम वज्र कोर्दी स्यारीमा यम कुलटी भयो यो चाहिँ तपाईँको फोटोहरूमा नि देख्न सक्छ तर यति सरल यो उहाँले के बोकेछ भन्ने चाहिँ पहिचान गर्न अलिक गाह्रो पर्छ क्या है अनि यो चाहिँ यो उहाँ होलो हो कि के हो अनि यो चाहिँ बेन्दा हो कि के हो यो चाहिँ तपाईँको वज्र हो कि के हो भनेर चाहिँ राम्रो हेर्न चाहिँ यो प्रत्यक्ष रूपमा चाहिँ यो मूर्ति नै भएको ठाउँमा गएर चाहिँ राम्रो एक दिन 3-4 घन्टा राम्रो हेऱ्यो भने साँच्चै राम्रो पहिचान गर्न सक्छ क्या है यो चाहिँ यो थोसल हलो यो फोटोमा पनि मैले यो फोटोहरू नि एक दिन म हजुरलाई पठाइदिन्छु एक दिन अनि यो फोटोहरू सबै है अब यसमा चाहिँ मलाई पनि आएन नभएदेखि अस्ति एउटा गरेर चाहिँ यहाँनिर यसो थिचेपछि यो भन्ने एउटा त्यो पनि हुँदो रहेछ तर त्यो फेरि अहिले त्यो कम्प्युटरमा मैले खोजी हिँडेको त्यो फोटो पनि रहेनछ कि राम्रोसँगको अनि यो अलिकति गोप्य भएर जतासुकै त्यति साह्रो पनि नगरेको होला अनि छन् त छ होला कसैले बनाएको होला पायो भने म हजुरलाई उपलब्ध गराउने कोसिस गर्छु अनि त्यो गर्दा युम वज्र कुर्तीमा स्यारीमा त यज्ञ कुल उहाँले चाहिँ युम वज्र कुर्तीमा भन्ने चाहिँ अनि एउटा मातृ भन्ने एउटा त्यस्तै सुङमा नै धर्मपाल नै उहाँसँग चाहिँ यसरी अङ्गला मारिरहेको चाहिँ हुन्छ भने यज्ञ कुल खिन्छिन् यो धुमर भन्ने उहाँले पनि अब त्यसरी एउटा हातले चाहिँ यसो गरेर अङ्गला मारेर घाँटीमा पक्रेर अङ्गला मारेको अनि देब्रेले हातले चाहिँ अनि त्यो एकदम कपालबाट चाहिँ उहाँलाई के खुवाइरहेको हुन्छ भने रन्जितले पिनाउने सर्ने थुन्ने त्यो पनि आफ्नै मस्तिष्कबाट निस्केको भएको कारणले चाहिँ त्यसलाई मजिक यसलाई चाहिँ भयभीत नहुनु योसँग चाहिँ नडराउनु अथवा यसलाई चाहिँ हृदय बेङ्गोर मसेबाट यो चाहिँ वास्तविकता हो भनेर पहिचान गर्नु हो फुरङ्गी हिदम जिल्ला माटक यो चाहिँ अब हाम्रो नै इष्टदेव हो भनेर चाहिँ नडराइकन त्यसलाई चाहिँ राम्रो के अरे गर्नुपर्छ धुनला चुम्देन धुर्जेसम्म वास्तविकमा यो दोस्रो दिनमा आउने चाहिँ वज्रसत्व देवता हो है वज्रसत्व देवता हो तर उहाँ क्रोधी रूपमा भएर चाहिँ अब हामीले त्यो क्रोधी देखेको हो यो उहाँ मोगु चाहिँ यसलाई चाहिँ पहिचान गरेर चाहिँ मोगु भन्ने चाहिँ एउटा उहाँलाई चाहिँ मोगु गर्नुपर्छ भने आधार गर्नुपर्छ उहाँसे पताउँ डोल उहाँलाई चिन्नु सक्यो भने उहाँको यस्तो रहेछ भनेर चिन्नु सकेर उहाँ समामित हुन सक्यो भने उहाँलाई वास्तविक गर्ने त्यतिखेर नै हामीले संसारबाट मोक्ष पाउँछ भने सेट अब हिदम दोङ्गो चाहिँ न्युजो मेमे तिनले लन्जो जिब्यो कुर्सान्जेबाट जुरो हो भने त्यतिखेर चाहिँ अब चिन्नु सक्यो भने चाहिँ सम्भोकायाको चाहिँ एउटा शरीर उत्तम शरीर पाएर हामीले बुझ्दा भने ह्याङ्न डिप्सिया देनम डाकिएन डोबा डोमाटुन त्यतिखेर चाहिँ अब त्यतिखेर पनि हामीले चाहिँ त्यो उहाँसँग चिनेर धराएर भागेर गयो भने चाहिँ फेरि त्यो सक्चुपा भने चाहिँ 10औं दिनसम्म नि हामी अन्तर्भावमा गरे 10औं दिनमा चाहिँ सक्चुपाला भने 10औं दिनमा चाहिँ ठक्दो रिन्चिन्ड्रिकी सुबला हुन्थ्यो 10 दिनमा चाहिँ तपाईँको ठक्दो रिन्चिन्ड्रिक भने चाहिँ तपाईँको के अरे रत्न जात भन्ने चाहिँ रत्न त्यसको चाहिँ तपाईँको उसको त्यो आउँछ भन्छ ह्याङओटो भने सिधै निमिने त्यतिखेर चाहिँ अब यो यतिखेर यो परिदिनुपर्छ भन्छ त्यतिखेर चाहिँ 10औं दिनमा चाहिँ केमा रिज्यु बमान्यम बरन्यु जे सक्छु बल्ल ठक्दो रिन्चिन्ड्रिकी सुम्देन्दे रत्न हिरुका चाहिँ भने के अरे मृत कल्याण पुत्र तिमी चाहिँ भयभीत नगर्न यो राम्रोसँग सुन्नु अथवा नअल्मिकन 10औं दिनमा चाहिँ ठक्दो रिकिर भन्छ ठक्दो रिजन भने चाहिँ एउटा त्यो ठक्दो भने चाहिँ एकदम क्रोधी रूपमा चाहिँ एउटा त्यो रक्त पिरहेको अनि एउटा देवता चाहिँ चुम्देन्दे रत्न हिरुका भन्ने आउँछ कुल्दो शिरनक भन्ने चाहिँ उहाँको चाहिँ शरीर चाहिँ एकदम बेसीको चाहिँ त्यो निलो र के अरे पहेँलो र कालो कालो परेको उहाँको नि तीनवटा टाउको हुन्छ स्यालसुम भनेको 3वटा टाउको हुने अनि 6वटा हात हुने अनि 4वटा खुट्टा हुन्छ भन्नु एक कर्वा त्यो उहाँको नि दाहिनेपट्टि सेतो हुने योनमर्प भने देब्रेपट्टि चाहिँ रातो छ ऊ शेर्नक भने चाहिँ बिचमा चाहिँ निलो के अरे एउटा पहेँलो र कालो कालो परेको हुन्छ भने छौटो ताम्बो धुर्जे रिम्बु उहाँको दाहिने हातले चाहिँ एउटा रिम्बु चाहिँ बोकिरहेको भरमा खाटम भन्ने चाहिँ बिचको हातले चाहिँ एउटा त्यो खाटममा त्रिशुल बोकिन्छ त्रिशुल खाटम बोकेको थना भेजुन भन्ने चाहिँ त्यो के अरे भेज गधा भन्छ नि गधा भन्छ नि त्यो गधा हो त्यो गधा बोकेको हुन्छ भन्छ यिङ्गे ताम बोल्ने टिल्बो देब्रे हातले पहिलोले त्यो एउटा टिल्बो बोकेको वर्णा भेन्दा भन्ने बिचकोले चाहिँ बन्दा बोकेको थामा त्रिशुल भन्ने अनि त्यो त्रिशुलले चाहिँ त्रिशुल बोकेको हुन्छ युम कोर्ती स्यारीमा उहाँ चाहिँ अब युम कोर्तीमा स्यारीमा भन्नेसँग चाहिँ त्यो उहाँ देवताको चाहिँ एउटा आमा एउटा सुङमा भन्ने चाहिँ एउटा त्यो आमा चाहिँ त्यो उहाँसँग चाहिँ एउटा मातृत्वसँग चाहिँ बसिरहेको हुन्छ भन्छ या कुनै किम चाहिँ यन्तोङ मर्छ उहाँले पनि एउटा दाहिने हातले चाहिँ उहाँको यसरी घाँटीमा समातेर अङ्गलो मार्ने अनि दोस्रोले चाहिँ त्यो उहाँलाई चाहिँ एउटा रक्त पिलाइरहेको हुन्छ रन्जिल लेबी त यो पनि अब रन्जिल यो चाहिँ सोल्दो रन्जिल लेबी लोने यो चाहिँ विशेष गरेर हाम्रो मस्तिष्क चाहिँ अब मस्तिष्क यो शरीरको चाहिँ लो भनेको चाहिँ दक्षिणी भागबाट चाहिँ त्यो आएको हुन्छ भन्दै ल माजिक ठिक त्यसलाई चाहिँ भयभीत नगरिकन मदंसी रन्जित बेङ्गोसेबाट के चाहिँ त्यसलाई वास्तविकता के हो त्यो नै अब त्यसलाई चाहिँ पहिचान गर्नु हो भने फरङ्गी हिदम जिल्ला इम्बर माटक चाहिँ यो चाहिँ वास्तवमा तिम्रो चाहिँ इष्टदेव भएको कारणले चाहिँ त्यसलाई नडराउनु धुनलाई चुम्देन्दे भने वास्तवमा यो चाहिँ चुम्देन्दे रिन्छन्
जुङ्देन भने चाहिँ रत्न सम्भव बुद्ध हो। पञ्चबुद्धको रत्न सम्भव बुद्ध भयो भने क्रोधी रूपमा भएको या मोसिम्बर, त्यसलाई चाहिँ अब मोसिम्बर भने चाहिँ त्यसलाई पहिचान गरेर चाहिँ अनि त्यसलाई चाहिँ आदर गर्नु हो भने मोसेपा ताङ ढुल्दो मोसेपा गरेर मोसेपा ताङ ढोलवा दुनियम दो हुँ भने त्यो मोसेपा गर्नु भइसक्यो भने त्यसलाई चाहिँ अब त्यो चाहिँ एकैचोटि हुन्छ भने सेवा हितम दोङो चाहिँ निसोमेमा तिनी साङ्गे भयो त्यसलाई चाहिँ अब त्यो गर्नु सक्यो भने चाहिँ त्यो हितम हो इष्टदेव हो भनेर चाहिँ एकैचोटि पहिचान गरेर चाहिँ बुद्धता प्राप्त गर्नु सक्छ भने ह्याङ देदराङो ट्याङ भक्सङबी छिर दे टार्गेन दोनि वास्तविक त्यहाँ कसैले चाहिँ चिन्नु सक्यो भने एकदमै नराम्रो वासनाहरूले तृष्णाहरूले गर्ने त्योसँग पनि भागेर जान्छ भन्छ। हितम दोङो चाहिँ पर चिन्जे थोने माटो भने हितम चाहिँ अब त्यसै गरी चाहिँ के अरे जुन एउटा इष्टदेवहरू छ त्यो चाहिँ एकदमै यमराज जस्तो एकदम डरलाग्दो देवताहरू त्यो भागेर चाहिँ चकचुक्चीवाला भने चाहिँ 11औं दिनमा चाहिँ अनि ठक्तुङ पेमारिकी सुवाला हुन्थ्यो। त्यो चाहिँ अब ठक्तुङ पेमारिकी सुवा भने चाहिँ फेरि त्यतिखेर आउँछ भन्छ यहाँ मोटो पर्ने छेदे कि मिङ्ने भयो त्यतिखेर 11 दिनमा पनि यस्तो पर्नुपर्छ भने केमा चाहिँ यो मान्य पर्वको चाहिँ सक्चुवाला ठक्तुङ पेमारिकी चुम्देन्दे पेमा हिरोका सेचब कुदो मर्नक सल्जुम छाडुक साजु उहाँ पनि 11 दिनमा आउने देवताको चाहिँ अनि स्वभाव चाहिँ रातो र कालो परेको र मर्नक हुने रातो कालो परेको चाहिँ मिसिएको चाहिँ उहाँको पनि 3वटा टाउको हुन्छ भने सक्टुम छाडुप ये कर चाहिँ अब एक कर यो भने चाहिँ अब उहाँको चाहिँ दाहिनेपट्टिको हातमा चाहिँ त्यो दाहिनेपट्टिको टाउको सेतो हुने बिचको चाहिँ अब वनको निलो हुने बिचको चाहिँ देब्रेपट्टिको निलो हुने अनि बिचको चाहिँ अब एकदम त्यसैले चाहिँ तपाईँको कालो र बिचको टाउको चाहिँ कालो र रातो मर्नक भने कालो र मर्को र नको मिसेको हुन्छ भन्छ। कालो र रातो मिसेको हुन्छ। छक्टु बहिनी पहिलो हात उहाँको 6 हातमा चाहिँ पहिलो हातले चाहिँ पेमा हुने एउटा हातले चाहिँ फुल बोकेको हुन्छ। बिचको चाहिँ बर खाटम भन्ने एउटा त्यो खाटम भन्छ त्यो गुरुपद्मसम्मले पुग्छ हो त्यसो बोकेको हुन्छ। थाना झुङ्तो अनि अन्तिमले चाहिँ एउटा भेन्दा भन्ने बोकेको हुन्छ। उनके ताम्बो भने त्यो त्यसै प्रकारले देब्रेपट्टिको पहिलोले चाहिँ घन्टी बोकेको हुन्छ। भन्न भेन्दा मर्की कौवा थाना भने चाहिँ त्यसमा बिचकोले चाहिँ एउटा त्यो बन्दा बोकेको हुने अनि अन्तिमकोले चाहिँ सानो प्रकारको सानो ढ्याङ्ग्रो बोकेको हुन्छ भने थाना न्युछुङवा नम्बर भने चाहिँ त्यहाँनिर चाहिँ एउटा सानो प्रकारको ढ्याङ्ग्रो बोकेको हुन्छ। यो पेमा कोर्दिसरीमा त कुला डेवा ये हुने क्यों चाहिँ न्यूनतम बदा मर्मा त्यो पनि उहाँलाई पनि त्यो एउटा मातृत्व एउटा के अरे आमा मातृत्व चाहिँ युमको यो कोर्तिमा भन्नेले चाहिँ उहाँलाई अङ्गालो मारिराखेको र अनि एउटा त्यो के अरे रक्त पिलाइरहेको हुन्छ। यही युम खजुरो भयो उँचो रङ्गिलले नङ्ने थोना रहन्छ दोङो त्यो पनि अब हाम्रो त्यो देख्दाखेरि चाहिँ खतरा डरलाग्दो देखेर पनि त्यो दुईटा दम्पति अब युमकोमा पेमाकोर्ती भनेर उहाँ चाहिँ दम्पति देखेर पनि त्यो चाहिँ हाम्रो नै एउटा मस्तिष्कबाट निस्केर त्यस्तो डरलाग्दो भएको जस्तो हो। त्योसँग चाहिँ अब भयभीत माजिक चाहिँ भयभीत नहुनु माडक्सी मादङ्सी ढोबाकी चाहिँ रङ्गी रिबे कुरुङसेबाट किची खोरङ्गी हिदम जिल्ला हिमबाट माडङ्ची मादङ्ची दोनला चुम्दिन्दे नवाथाइ हिमबाट त्यो चाहिँ वास्तविकमा चाहिँ अब हामीले जुन एउटा भयभीत देख्ने त्यो भयभीत पार्ने देवताहरूदेखि नि त्यो चाहिँ वास्तविकता त्यो अन्यत्र नभएर चुम्दिँदै नअथाय अमिताभ बुद्धको चाहिँ त्यो नै एउटा नअथाय भने चाहिँ त्यो अमिताभ बुद्ध पनि त्यो हामीले त्यो त्यस्तो प्रकारको देखेको हो। तर त्यो चाहिँ क्रोधी नभएर हामीले चाहिँ एउटा शान्त रूपले चाहिँ हामीले तलाउन नसकेर चाहिँ क्रोधी रूपमा तलाउन आएको त्यसलाई चाहिँ हामीले चिन्नुपर्छ। मुसे बदाङ ढुलुवा दुन्यम दो त्यो हामीले चिन्नु सक्यो भने चिन्नु सकेको र एउटा मोक्ष चाहिँ एकैचोटि हुन्छ भने सेटअप हिदम जिल्ला हिमबाट ओसेने निसोमेबाट थिम्ने साङ्गेबाट चाहिँ त्यतिखेर चाहिँ अब त्यतिखेर टप हिदम जिल्ला भन्ने चिनेर चाहिँ अनि त्यो कुनै पनि दोमा नभइकन बुद्धता प्राप्त गर्ने हुन्छ। यहाँ देदरङोटो यहाँ भजन यहाँबाट सृष्टि थियो त्यतिखेर पनि त्यति स्व अवस्था आउँदाखेरि पनि अनि एकदम भक्सिङ यम्पा भने एकदम नराम्रो वासनाहरूले गर्दाखेरि चाहिँ फेरि त्यसले अन्यत्र लगेर चाहिँ भटकिने हुन्थ्यो। एकदमै त्यो नराम्रो वासना तृष्णाहरूले गर्दाखेरि त्योसँग भयभीत भएर भाग्ने जस्तो गरेर चाहिँ अब त्यतिखेर पहिचान गर्न सक्दैन भन्थ्यो। सक्चुक्चीवाला भने चाहिँ त्यतिखेर नभएपछि अब 10औं 11औं 12औं दिनमा यी 12औं दिनमा चाहिँ तपाईँको चुचिक्पा भने चाहिँ 12औं दिनमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ ठथुङ लेखिए रेगिए लासौता भने चाहिँ त्यतिखेर एकदम बेसी त्यतिखेर चाहिँ सानो सानो प्रकारको त्यो हामीले त्यो देख्छ नि कोहीको टाउको चाहिँ तपाईँको सर्पको जस्तो हुने कोहीको गाईको जस्तो हुने अनि कोहीको चाहिँ एकदम हतियार कोहीले आरा काटिरहेको कोहीले चराको टाउको भएको हो त्यस्तो देवताहरू चाहिँ 12औं दिनदेखि आउन सक्छ भन्छ। कोहीको टाउको चाहिँ तपाईँको हामीले त्यो थाङ्गातिर देखेको हुन्छ कसैले देखेको हुन्छ नि कोहीको टाउको चाहिँ तपाईँको पुरा त्यो सर्पको जस्तो हुन्छ क्या कोहीको चाहिँ गरुडको जस्तो हुन्छ कोहीको चराको जस्तो हुन्छ कोहीको चाहिँ गाईको जस्तो हुन्छ कोहीको मृगको जस्तो हुन्छ
हो तिनीहरू चाहिँ तपाईँको कोइरीमा ठामेनगा वङचुमा भन्ने त्यस्तोहरू हुन्छ कि यिनीहरूको नाम चाहिँ हो तिनीहरू चाहिँ ठक्दुङ भने एकदम डरलाग्दो देउता 12औं दिनदेखि त्यस्तोहरू आउँछ भन्छ एकदम सानो सानो क्या एकदमै त्यो सानो सानो तर एकदम खतराहरू त्यो चाहिँ अब कोइरीमा ठामेनमा वङचुमा नम याङचु भन्नु हो तिनीहरू पनि खासमा हामीले चाहिँ उद्धार गर्न आएको हो भन्छ धेलङ्ग मासेबाट ठक्दो त्यसलाई चाहिँ के अरे पहिचान गर्न नसकेर चाहिँ अनि भ्रमित भयो भने मोटो पानी छेदेखि मिल्ने पुगेदो त्यतिखेर चाहिँ यस्तो प्रकारले चाहिँ प्रार्थना गरिदिन्छ त्यतिखेर त्यसले सुन्नु भन्छ कि के रिक्युब मायम परङ्गुन्जी भने चाहिँ अब यो कल्याण पुत्र नस त्यो अब जुन मृतकको नाम लिएर चाहिँ अनि भयभीत नदी गर्न नसुन्नु सक चुनिए पल चुनिए सौँबी दुसो भने त्यो के अरे 12औं दिन आउने बेलामा चाहिँ ठतो लेखिएर चुम्देन दे कर्म हिरुका चाहिँ विशेष गरेर त्यो 12औं दिनमा चाहिँ अनि चुम्देन देव कर्म हिरुका भन्ने चाहिँ त्यो संस्कृत नाम हो यसलाई नेपालीबाट नै यसलाई कर्म हिरुका नै भन्छन् त्यो अनि आउँछ कुदोक जाङ्ना भन्नु उहाँको शरीर चाहिँ एकदम जाङ्नाक भने चाहिँ हरियो र कालो मिसेको स्याल्चुम उहाँको पनि 3वटा टाउको हुन्छ छाङ्डोक भने चाहिँ 6वटा हात हुन्छ 4वटा खुट्टा हुने एक कर योन्नुमर उज्याउनु भन्थे दाहिने हात सेतो देब्रे हात दाहिने पटकको टाउको सेतो देब्रेपट्टिको रातो अनि बिचको चाहिँ हरियो र कालो मिसेको हुन्छ भन्छ छक्टो एङ्गे ताउँ रल्टी भने 6वटा हातमा त्यो पहिलो हातले चाहिँ उहाँले चाहिँ रल्टी बोकेको हुन्छ भन्छ रल्टी भने जुन च्याम्पियनले बोकेको हुन्छ नि यस्तो प्रकारको दुईपट्टि धार भएकोले चाहिँ रल्टी भन्छ क्या दुईपट्टि धार बर्ना खाटम बिचमा चाहिँ उहाँले खाटम बोकेको हुन्छ अनि थामाना जुङ्दो भने बिचमा चाहिँ एउटा त्यो मान्छेको हात्ती बोकेको हुन्छ एङ्गी ताम्बोटिल्बो भने त्यस प्रकारले देब्रेपट्टिको चाहिँ पहिलो हातले चाहिँ तपाईँको एउटा पहिलो हातले घन्टी बोकेको हुन्छ बर्ना बेन्दा बोकेको हुन्छ थाना थौचल भने त्यो तपाईँको त्यसले चाहिँ हलोहरू बोकेको हुन्छ भन्छ अनि युम कोर्ते स्यारीमा चाहिँ यो गुलाटी भयो उहाँसँग चाहिँ एउटा युम कोर्ते स्यारीमा भन्नेसँग चाहिँ एउटा आत्मासँग चाहिँ एउटा यसरी अङ्गलो मारेर बसिरहेको हुन्छ भने ए कि गुनेचु भयो उहाँ दाहिने हातले चाहिँ अनि उहाँको यसो घाँटीमा चाहिँ अङ्गलो मारेर पक्रेको अनि तुमबाट त युम अनि त्यो के अरे देब्रेले चाहिँ युन तुङहरू युनमा चाहिँ एउटा तुङमा चाहिँ एउटा त्यो तुङमा चाहिँ अथवा मान्छेको हप्परमा चाहिँ उहाँले चाहिँ त्यो रक्त पिलाइराखेको हुन्छ भने युम सजरो सुम्दो रङ्गियल लेपी यहाँनिर थुने रङसर हुन्थ्यो यो चाहिँ अब हाम्रो चाहिँ वास्तविक उहाँहरू पनि हाम्रो नै लेपा भन्छ लेपा भने मस्तिष्कबाट निस्केर त्यो आएको हो भन्छ त्यसमा मजिक चाहिँ मड मतङ चाहिँ त्यसलाई चाहिँ अब भयभीत नहुनु भन्छ रङरै बेङ्गोको स्वस्वभावले चाहिँ एउटा पहिचान गर्नु फरङ्गी यदम जिल्ला हिमपुरा मटन चाहिँ धुन लाने चुम्बिँदै धोइन डोबा भन्नु यो चाहिँ अब हामीले 5औं दिनमा आउने चाहिँ हाम्रो 5औं दिनमा पहिलो दिन दोस्रो 5औं दिनमा चाहिँ अमका सिद्धि भन्ने एउटा बुद्ध पञ्चबुद्धमा आउँथ्यो नि हो त्यो चाहिँ उहाँ चाहिँ त्यो हो खासमा चाहिँ उहाँलाई चाहिँ तपाईँको धोइन डुबा भन्छ अमका सिद्धि बुद्धलाई चाहिँ पेमा कोर्तिस्यारीमा के अरे पेमा हो त्यो त्यसको आएर चाहिँ त्यो हो त्यतिखेर चाहिँ पहिचान गर्नु हो भने म ngosiba हिँड्नु हो भने मबाट पाउँछु कि चाहिँ ngosiba हो त्यतिखेर हामीले त्यतिखेर उहाँलाई चिन्नु सक्यो भने नि त्यतिखेर परिमोक्ष हुन्छ भन्छ सेट अब हिँड्दा दोङ्गोसेन हिँड्छु मेबे तिमीले सँगैबाट जुडो हो त्यो लामे त्यहाँ कि हराउन रिक्बे चल्दोङ्गोसेन पेर्ना सिङ्गी थोम्बाताबाट त्यतिखेर चाहिँ अब हामीले चाहिँ चिनाउन सक्यो भने कसैले पेर्ना सिङ्गी थोबा कसैले चाहिँ अब त्यसमा चाहिँ उदाहरणको लागि एउटा त्यो सिंहको चाहिँ खोल ओढेर कसै बसिरहेको छ भने त्यो मान्छे चाहिँ त्यसलाई सङ्गीत हिँड्ने दोन भातोक्ने घाँटो त्यो चाहिँ अब त्यो सिंहको खोल मात्रै छ तर त्यो कोही मान्छेले चाहिँ साँच्चीकै सिंह रहेछ भनेर चाहिँ डराएर चाहिँ भागिरहेछ भने अनि मिचिकी भने एउटा मान्छेले चाहिँ अथवा कसै मान्छेले चाहिँ धित्र हिँड मोटो बान छाउ त्यो झिक्वादा टल्ने डबर दियाङ ठतुङ्गी लाजु कुचे लाया याङ र हो त्यतिखेर चाहिँ कसै मान्छे चाहिँ त्यो एकदमै त्यो लाइन भन्छ नि सिंहको चाहिँ छाला ओढेको अथवा त्यसको चाहिँ जिउ मात्रै देखेको र मरिसकेको त्यसको स्वरूप मात्रै भएको देखेर कोही मान्छे एकदम डराउँछ भने कसैको यो त जिउ त होइन नि मरिसकेको नि भनेर चाहिँ त्यसलाई चिनायो भने त्यो मान्छे डराउँदैन नि त त्यो मान्छे चाहिँ त्यो डर प्रयासबाट मुक्त हुन्छ अनि त्यसबाट कुनै पनि त्यसलाई भय हुँदैन त्यस्तै प्रकारले चाहिँ यो बढ्दो अन्तर्भाव पनि त्यतिखेर चाहिँ त्यो यसरी यो देवताहरू सिंह जस्तो यस्तो डरलाग्दो देवता देखाइरहेको बेलामा चाहिँ अनि राम्रो गुरु अथवा उहाँहरूसँग मनपर्ने मान्छेहरू अनि अब आफ्नो मान्छेहरूले चाहिँ यो त्यो तिमीले देखेको जुन एउटा अन्तर्भावको देवताहरू छ त्योसँग चाहिँ नडराउनु त्यो चाहिँ तिम्रो स्वस्वभाव हो भनेर चाहिँ त्यो गर्न सक्यो भने त्यसलाई एकदमै राम्रो फाइदा सहयोग हुन्छ भन्छ नम्फदा यहाँ बसरी बेचे यहाँ ढक्के दिए मोटो बेदियो थम्मा तौँ नपादा हिदम दुई से देंगाल गोम्बा होसल बा छि सर्वे रंजन जी होसल नि म पुडे दे रंगला रंस तो जुंगा केटी मिताङ्गन ठुलो तर रङ्डिकमा रहन्छ र डुल्नु हो भने त्यतिखेर चाहिँ अब स्वस्वभावले चाहिँ हामीले चिन्नु सक्यो भने चाहिँ अनि त्यतिखेर नै अब धेरै मोटो मात्रामा त्यतिखेर चाहिँ अब 12औं दिनमा त्यसरी चाहिँ अब हामीले चाहिँ स्वपाइचान गर्न सक्यो भने घाँसा सम्भव यही दिने छिरो लोकते खोरबाट खेम्बो राम्रोसँग चाहिँ एउटा राम्रो व्यक्ति भयो भने नि त्यसलाई चाहिँ अब मिथ्या दृष्टि ल्याएर त्यो ठाउँमा रहेर संसारमै रुम लिनुपर्ने हुन्छ भन्छ होइन
कोइरे यागी छोमताङ ठमे गोन्यन लासो भ रङ्गिले बे नङने थुन्ने त्यसमा पछि अब बिचमा अब त्यतिखेर चाहिँ त्यतिखेर कोइरी ग्या भने चाहिँ 8वटा चाहिँ त्यो कोइरी ग्या भने 8वटा देवताहरू ठुमो भने चाहिँ त्यो देवीहरू है क्रोधीहरू आमाहरू त्यो चाहिँ अब ठमेन घोन्या नाचोक भने ठमेन नाचोक भने चाहिँ अनि रङ्गिल लेबे त्यो हाम्रो मस्तिष्कको भित्रबाट नङ्ने थोङ्ने भित्रबाट चाहिँ आउँछ त्यतिखेर चाहिँ त्यसलाई हुने छेदेखि मिने बोकेर केमा त्यतिखेर यो पढिदिनुपर्छ त्यो परिणाम हुन्छ त्यतिखेर चाहिँ केमा रिगी माइने वर्गमा चाहिँ रङ्गिल लेबे नङ्ने कोइरीमा मामो क्या थोने ला रङ्सर दो त्यतिखेर चाहिँ अब कोइरीमा क्या भन्ने चाहिँ त्यो अघि मैले भनेको विभिन्न प्रकारको खतरा खतरा देवताहरू त्यतिखेर चाहिँ त्यो आउँछ भन्छ त्यो चाहिँ मस्तिष्क त्यसलाई माजिक दिएर रङ्गिल लेबे सँगै कोइरीमा गर्भ भने चाहिँ एकदम सेतो है सेतो भएको अनि यहाँ सिङ्गी युक्त भने उहाँले चाहिँ अब त्यो के अरे हातले पनि दाहिने हातले चाहिँ अनि त्यो फलामको चाहिँ त्यो लट्ठी बोएको अरे एकदम दलक्तो लट्ठी के अरे काठको लट्ठी बोएको अरे यो न बेन्दा भने अनि दुवै हातले चाहिँ दुवै हातले चाहिँ बेन्दा एकदम त्यो मकरको ध्वजा त्यस्तो बोएको अरे मन्त्र मन्त्र कमन मजै त्यो लोना भने त्यो दक्षिणकोबाट चाहिँ च्याउसेर म ताङ धासु ग्याङपे भने त्यो दक्षिणबाट चाहिँ अब च्याउसेरमा भन्ने चाहिँ एउटा पुरा धनुकाले तागिरहेको जस्तो गराउँछ भने नुप्ने भन्ने चाहिँ अब त्यो पश्चिमबाट चाहिँ ठाउँमा मर्म छुसिङ्गी भने चाहिँ अब के अरे पश्चिमतिर चाहिँ अब त्यो मकर माछाको चाहिँ अनि त्यसको चाहिँ तपाईँको छुसिङको घाल्छन् भने त्यसको चाहिँ अब पुरा त्यो छाता बनाएर उडेर त्यस्तोबाट आउँछ भने चङ्नै भने चाहिँ अनि उत्तर दिशाबाट चाहिँ तिल पेताल नि नापो दोरेजेताङ भेन्दा मर्किएको भने त्यतिखेर चाहिँ एकदम त्यो वज्रहरू बोकेको है त्यसरी टाउ के अरे मान्छेको टाउको बोकेको त्यस्तोहरू आउँछ भने स्यार्लो ने भने दक्षिण र एउटा स्यार्लो भने दक्षिण र पूर्वको त्योबाट चाहिँ पुस्कासी भन्ने देवता चाहिँ मर्मे एकमा सुने यन पे सदो लोनो तो घाँसमारी जाउनाक योबा ढाँदा ठक कि काममा सुने एबा धुर्जे चिल्ड्रनजी सल्दो सोभा त्यतिखेर अब लोन अब दक्षिण र एउटा पश्चिमको बिचमा चाहिँ अब घाँसमारी भन्ने त्यसमा चाहिँ पुरा हरियो र कालो भन्ने झकनक हरियो कालो भएको अनि देब्रे हातले चाहिँ एउटा बेन्दाहरू बोकेको अनि पुरा रक्त पिराखेकोहरू अनि त्यसमा चाहिँ त्यो के अरे दोर्जे किटु भन्छ वज्रासन जस्तो गरेर बसेको त्यस्तोहरू चाहिँ त्यो त्यस्तो प्रकारले चाहिँ देखाएर आउँछ नुप्चाङदो भन्ने चाहिँ अनि त्यो के अरे पूर्व पश्चिम र एउटा पश्चिम र उत्तरको बिचमा चाहिँ अब चन्दली भन्ने देउता चाहिँ सेर्क्यामो गोलोटावा यहाँ त्यसमा कोहीले चाहिँ मान्छेको शरीर त्यसरी तानेर चुडाइराखेको जस्तो है अनि यहाँ चित्त नम्ने भने चाहिँ बिचमा चाहिँ त्यो उयो बोएको चित्तहरू बोएको यहाँ बोल्लो सोलबाताङ झङ्चर्दो मेसमानी थिक्नक्की गोलो ठब स्याबाताङ अनि यो कोइरीमा ठतौँ भने त्यसमा चाहिँ अब त्यो कोइरीमा 8वटा प्रकारको त्यस्तो क्रोधी देउताहरू या जुम्ला खोर्ने रङ्गिलले बिनाउने त्यो सबै अब रङ्गिल्ने भने आफ्नै त्यो मस्तिष्कबाट आएको हो भने ल मजे धेरै कि माइ वर्गमा चाहिँ धेरै चाहिँ यो ठमे या थोने हँसो यो चाहिँ अब हाम्रो त्यो भित्रबाट चाहिँ सानो सानो सूक्ष्मबाट निस्केर चाहिँ आएको हो भने स्यार्ना सिंहमुखा भने चाहिँ अब त्यसमा चाहिँ विशेष गरेर पूर्वबाट चाहिँ सिंहमुखा भने चाहिँ त्यो सिंहको जस्तो टाउको भएको क्या शरीर चाहिँ मान्छेको जस्तो भएको टाउको चाहिँ पुरा सिंहको जस्तो भएको त्यो पनि कालो कालो भएको त्यो चाहिँ अब सेङ्गोचन भने चाहिँ त्यसमा कोही चाहिँ अब सिंहको भएको जस्तो त्यसलाई मिठा नल्ने खाए नन्दोहरू थोक्दे रौला सिक्दा हुनुहुन्छ त्यो कोही चाहिँ अब के अरे मुखमा चाहिँ पुरै त्यो खाइरहेको क्या तपाईँको लासहरू खाइरहेको जस्तो त्यस्तोहरू लोने चाटीमा मुख मर्बो ताकी गोजन भन्थ्यो अब त्यसमा चाहिँ फेरि दक्षिणतिरबाट चाहिँ चाटीमुखा भन्ने चाहिँ तपाईँको पुरा त्यो चाहिँ ताकी भने चाहिँ टाउको चाहिँ पुरा त्यो बाघको टाउको भएको बाघको जस्तो चाहिँ पुरा टाउको चाहिँ बाघको भएको मान्छे त्यस भएको लाङ्गे थुर्दो नल्ने मिग्डो चोदो चाहिँ सेउरा न्यारबाताङ नुप्ने त्यसै प्रकारले चाहिँ अब के अरे पश्चिम दिशमा चाहिँ सिंहमुखा भने शिलामुखा भने चाहिँ नाकको वागोचन भने चाहिँ त्यो वागोचन भनेको चाहिँ स्यालको जस्तो कि वागो भन्नु वागोचनको चाहिँ टाउको भएको जस्तो टाउको चाहिँ स्यालको जस्तो भएको यहाँ पुटी थोक्ने भने पुरा के अरे दाहिने हातमा चाहिँ पुरा तपाईँको त्यो हतियार बोकेको यहाँ घिउमा सुङ्सेन बिचमा चाहिँ तपाईँको त्यो कलेज बोकेको जस्तो खाइरहेको थियो ठक्दङ भयो भने चाहिँ थाक्दा रगत भएको जङ्ना भने चाहिँ त्यो स्यार्लो नुप्चङ दक्षिण दिशाबाट चाहिँ फेरि हाम्रो लेबाङबाट चाहिँ मुखा थिक्नाक गाजुजन भन्छ यता त्यहाँको चाहिँ अब त्यसमा चाहिँ त्यो एकदम कालो भएको देउताहरू लङ्गी रोकेर हातले चाहिँ पुरा तपाईँको त्यो रोकेर लास बोकेको जस्तो त्यस्तोहरू चाहिँ धेरै आउँछ भन्छ स्यार्लो किर्ता भनेपछि फेरि अब तपाईँको त्यो हाम्रो यस्तो स्यार पूर्व र एउटा दक्षिणको बिचबाट चाहिँ किर्ता मुखा भन्ने अनि कर्सेर चागो कोचन भने चाहिँ गिद्दाको टाउको भएको क्या चागो भने गिद्दाको टाउको भएको गिद्दाको जस्तो टाउको भएको त्यस्तोहरू चाहिँ अब त्यस्तो देउताहरू आउँछ भने लोनुप्ने
टङ्गामुखा मनक दुङ्गी धुर्चे बुझ्चङ्गे त्यतिखेर अब त्यो मनक बुझ्चनहरू भने नुप्ने खाका मुखा नभो चरक भने त्यो चराको टाउको भएको जस्तो चराको जस्तो टाउको भएकोहरू यहाँबाट रल्टी थोपेर हातमा चाहिँ तपाईँको रल्टीहरू बोकेको चाहिँ छाउँछ र न उल्लो मुखै तिनक हुक्बे गुच्छन् भने चाहिँ तपाईँको फेरि पश्चिम दिशाबाट त्यसको बिचबाट चाहिँ मस्तिष्कबाट चाहिँ निलो रङ भएको तपाईँको हुक्पा भन्छ नि लाटकोसेराको टाउको भयो जस्तो यसो धुर्जे थोक्ने यहाँबाट रल्टी दिने बेचमा चाहिँ तपाईँको दोर्जेहरू बोकेको अनि रल्टीहरू बोकेको युल्जे ठामेन ग्याब दिए त ठदोङ्गे या उहाँलाई कोर्ने रङ्गिनले बनाउने त्यो चाहिँ वास्तविकता अब त्यो पाँचवटा चाहिँ हाम्रो त्यो कुर्दी देउताको वरिपरिबाट नै त्यो आएको हो भने चाहिँ देल्ला माजिकबाट घाउँछ र थम चाहिँ रङरङ रिक्वायर जदोङमा चाहिँ बाट खिची त्यो चाहिँ अब कहाँ जे छ त्यसलाई चाहिँ वास्तविकता हो भने चाहिँ रङरङ भने चाहिँ स्वस्वाभाविकले चाहिँ पहिचान गर्नु हो भने के रिकिपो हो एकलले त्यतिखेर चाहिँ अनि एकलमा चाहिँ घोमासी भन्छ चार द्वारपाल भन्छ चारवटा द्वारपाल पनि हुन्छ कि घोमासी भने चाहिँ रङ्गिलले बनाउने त्यतिखेर तार दर्पल चाहिँ अनि त्यो हाम्रो स्वस्वभावले चाहिँ निस्किन्छ भन्नु म चाहिँ प्रकृति चाहिँ रङ्गिल लेपे भने चाहिँ हाम्रो स्वस्वभावलाई सर्ने तातोक भने चाहिँ त्यो तातोङ भने चाहिँ त्यो अनुहार चाहिँ पुरा त्यो घोडाको जस्तो भएको है त्यस्तोहरू कर्बोचा योमा यो बेन्दा मर्गी कौजे थुने सर्दो होङ्गो लोने फक्दौँ भने चाहिँ अब त्यो केमा चारवटा देउता चारवटा द्वारपालहरू चाहिँ पूर्वबाट चाहिँ तपाईँको त्यो घोडामुखी होइन तिनीहरूको नामै घोडामुखी हुन्छ क्या घोडामुखी अनि त्यहाँदेखि दक्षिणबाट चाहिँ तपाईँको सुँगुर जस्तो भएको फाक्दौँ हुन्छ त्यसको चाहिँ शेर्पो भने पुरा निलो हुने स्यापा जिम्पा त त्यसलाई चाहिँ पुरा त्यसबाट डोरी लिएको है अनि नुप्ने स्याङ्दोमा भने चाहिँ के अरे पश्चिम दिशाबाट पश्चिम दिशाबाट चाहिँ स्याङ्दोमा भन्ने चाहिँ पुरा सिंहको आगो भएको मर्बोचा भने त्यो रातो प्रकारको चाकटोक भन्ने चाहिँ त्यो उहिलेको त्यसले चाहिँ अनि चाङ्ने भन्ने चाहिँ अब त्यसमा चाहिँ त्यो चाहिँ अब तपाईँको सिंहमुखी भयो अनि उत्तर दिशाको चाहिँ तपाईँको टुलदोङमा भने चाहिँ सर्पमुखी सर्प जस्तो मुख भएको चान्दो टिल्पो जिम्बा भयो त्यसले चाहिँ पुरा त्यो त्यो हरियो रङ भएको टिल्पोहरू त्यो घन्टी लिएको भने घुमासी हङ्गिले त्यो चारवटा त्यो चाहिँ एकदम डरलाग्दो हुन्छ क्या त्यो पनि आफ्नै त्यो मस्तिष्कबाट आएको हो भन्ने सम्झिनुपर्छ एकदम यो लाइबाट उहाँबाट चाहिँ के रिकिएको हो यो रोकटाको सुम्जो ल सुम्जो थमे छिर यो चाहिँ अब रिकिपो यो चाहिँ अब एकदमै प्रकारले चाहिँ यो देउताहरू चाहिँ के अरे कल्याणपुत्र हेरोका ढाक्पो भने चाहिँ त्यो वज्र कुर्ती हुन्छ नि त्यो लासुम्चु भने 30वटा देउताहरू थमे त्यो 30वटा देउताहरू चाहिँ छिरिन्दु औँसुमा निसु भने चाहिँ त्यस बाहिरी रूपमा चाहिँ औँसुमा निसु चाक्या भने चाहिँ 58वटा 30वटा देउता र अनि तपाईँको निसु चाक्या भने चाहिँ तपाईँको 28वटा गरेर 30वटा देउताहरू चाहिँ गोइया नाचुक छ त्यो विभिन्न प्रकारको चाहिँ त्यो स्वरूपमाहरू चाहिँ नाचुक ताङ चेदेमा आएर चाहिँ सुन्छ नाचुक लगाएको हुने विभिन्न प्रकारको हातहरू बोकेर डरलाग्दो लाउबे नहुने भने चाहिँ त्यो आफ्नै शरीरबाट निस्केर आउँछ भने त्यसलाई माझिकबाट रनथम चाहिँ रिबेच दौँ त्यसलाई चाहिँ नडराएर चाहिँ अनि एकदमै छैन भयभीत नभएर हेर्नुपर्छ भने धुन्चेन गल थुकै दोस्रोतिर भने चाहिँ धुन्चेन एकदम विपद पर्ने बेलामा यो समयमा चाहिँ लामे दाङमा त्यो विशेष गरेर आफूले मानिरहेको अनि पुजिरहेको देउताहरूलाई अनि इष्टदेवहरूलाई एकदमै बेसी सम्झिनुपर्छ भने के रिकिपो हो भने चाहिँ कल्याणपो स्याने सिन्मो मुनक भने यहाँसम्म आज चाहिँ तपाईँको यहाँसम्म छ हो अनि यहाँसम्म गइसकेपछि आज 1 घन्टा जति भयो है अनि यहाँ आज यो कुरुदी देउताहरू आउने चाहिँ तपाईँको 58 देउताहरूमा आइसके पश्चात चाहिँ लगभग तपाईँको अर्को हप्ता चाहिँ यसको बारेमा कुर्दी देउता आउने चाहिँ अर्को हप्ता सिद्धिन्छ त्यहाँबाट त तपाईँको खासै त्यो मेन विषय छैन अर्को हप्ता राखौँ अन्तिम हुन्छ अर्को हप्ता चाहिँ यो के अरे देउताहरू आउने चाहिँ अरू धेरै छैन लगभग अब 2 हप्ता यतिमा यो भद्र अन्तर्भाग सिद्धिन्छ अनि यहाँसम्म रहेर तपाईँहरूले मलाई त्यो के अरे क्वेसन गर्नुभयो हुन्छ आज मलाई समय पुरा छ है यो कुरुदी देउता अनि यो फेरि म भनिदिन्छु तपाईँहरूलाई यो कुरुदी देउता शान्ति देउताहरू भन्ने चाहिँ यो चाहिँ यो अन्यत्र धर्ममा अन्यत्र कुनै पनि यो जस्तो अब थाइल्यान्डको बुद्धिज्महरू अनि श्रीलङ्काको बुद्धिज्म म्यानमारको बुद्धिज्महरूले यो अन्तरछोटोलाई चाहिँ यसलाई स्वीकार्दैन यो उहाँहरूमा छैन भनौँ न उहाँहरूले यो पढ्दैन यो महायान भन्छ महायान भगवान बुद्धले दिनुभएको 3वटा प्राणी प्रत्येकको चाहिँ इन्द्रिय धातु अनुसारको चाहिँ आफ्नो क्षमता अनुसार चाहिँ कसैको माध्यम कसैको उत्तम कसैको एकदमै अधम भन्छ नि मध्यम र उत्तम 3 प्रकारको मान्छेहरू हुन्छ कसैको एकचोटि भन्नु बित्तिकै छलक्क सुन्ने त्यो उत्तम भयो कसैको चाहिँ जति भने नि धेरै घोट्नुपर्ने त्यसको माध्यम भन्दा नि नसुन्ने नजान्ने अधम भन्छ नि मध्यम र उत्तम 3 प्रकारको मान्छेहरू हुन्छ कसैको एकचोटि भन्नु बित्तिकै छलक्क सुन्ने त्यो उत्तम भयो कसैको चाहिँ जति भने नि धेरै घोट्नुपर्ने त्यसको माध्यम
नबसेको सिल माध्यम भन्दै नसुन्ने नजाने अधम भन्छ नि माध्यम उत्तम तिन प्रकारको मान्छे हुन्छ उसको एकचोटि भन्नु बित्तिकै सबैको सुन्ने उत्तम भयो त्यसैपछि यति भने नि धेरै भन्नुपर्ने यसको भ्यालु नबसेको सिल माध्यम भन्दै नसुन्ने नजाने अधम भन्छ नि माध्यम उत्तम तिन प्रकारको मान्छे हुन्छ उसको एकचोटि भन्नु बित्तिकै सबैको सुन्ने उत्तम भयो त्यसैपछि यति भने नि धेरै भन्नुपर्ने यसको भ्यालु पूजा गर्ने भन्छ अब मेरो खल्ला आफ्नो मान्छे खस्यो त्यसको छिटो गरिदिनु पर्छ भन्छ नि त्यसको चाहिँ घ गरिदिने अथवा घ गरिदिने भनेको पुण्य गरिदिने भनेको चाहिँ घको शाब्दिक अर्थ चाहिँ पुण्य हो पुण्य गरिदिने भनेको चाहिँ अब उहाँ खसेर गयो उहाँको नाममा चाहिँ पुण्य अनुमोदन गरिदिने दान गरिदिने विभिन्न प्रकारको चाहिँ अब त्यस्तोहरू गरिदिने हो त्यो चाहिँ घ भयो अनि छिटो भनेको चाहिँ त्यो क्रोधी र शान्ति देवताको पूजा गरिदिने अब हाम्रो शरीरमा भएको देवताहरूको नै अब त्यसले अब त्यो लामाहरूले के त्यसो गरेर आउँछ यस्तो स्वभावहरू आउँछ भने त्यही पढ्ने हो कि त्यसमा अनि त्यो चाहिँ तपाईँको यो चाहिँ विशेष गरेर निम्बापा सम्प्रदायमा मात्रै छ अनि यो निम्बापा सम्प्रदायको गुरुहरू चाहिँ पहिला जस्तो सोलुखुम्बुमा मनाङमा चाहिँ पहिला हामीले बुझ्यो भने जाने भने अझै पनि तपाईँको त्यहाँनिर चाहिँ धेरै पहिला होइन आजभन्दा 50 वर्ष त्यस्तो अगाडि नै त्यहाँको अन्तिम लामाहरू चाहिँ मर्ने बेला ध्यान कसेर आफ्नो शरीर सानो सानो त्यही शरीरै हराइजाने उहाँको जलाउनु नपर्ने गाड्नु नपर्ने त्यहीँ हराइजाने जस्तो अनि अन्तिममा चाहिँ अब तपाईँको झालु डुप्सी भन्छ क्या त्यसलाई चाहिँ इन्द्रधनुष भन्छ शरीर चाहिँ इन्द्रधनुष भएर जाने अनि मर्ने बेलामा पुरा इन्द्रिय लाग्नेहरू त्यो चाहिँ विशेष गरेर यो अन्तर्भावमा मात्रै पाउँछ भन्छ कि विशेष यसमा चाहिँ यहाँ चाहिँ तपाईँको अन्तर्भाव मघुम्बा सङ्घीय भन्छ मघुम्बा सङ्घीय भनेको चाहिँ यो चाहिँ यो फुवा पनि यसैसँग सम्बन्धित छ त्यसमा चाहिँ धेरै साधना नगरे पनि एउटा उपाय है उपायको माध्यमले चाहिँ एउटा बुद्धता प्राप्त गर्ने हो भन्छ जस्तो अब हामी चाहिँ झापा यहाँ काठमाडौँबाट झापा जानु पर्यो भने अथवा काठमाडौँबाट युके जानु पर्यो भने हिँडेर गयो भने एकदम गाह्रो पर्छ क्या हिँडेर गयो भने एकदम गाह्रो विभिन्न प्रकारको बाधा विघ्न हट्नुपर्छ अनि तर प्लेनमा गयो भने छिट्टै पुग्छ नि त त्यस्तै हो हामी जानुपर्ने चाहिँ एउटा बुद्धताको मार्ग हो तर बुद्धताको मार्गमा जाँदाखेरि कसरी जाने भन्दाखेरि चाहिँ हाम्रो भित्रको चाहिँ जुन एउटा नकारात्मक सोचहरू नकारात्मक विचारहरू छ नि तपाईँ हामीमा एउटा क्लेश भन्छ नि क्लेश आवरण भन्छ नि अब क्लेश चाहिँ अब 84,000 प्रकारको अब 84,000 प्रकारको क्लेश हुन्छ र हामीले खालि आफूले मात्रै राम्रो अरू सबै नराम्रो है आफूलाई फाइदा पुग्ने जति सबै राम्रो अनि आफूलाई घाटा पुग्नु पर्ने जति सबै नराम्रो त्यो हाम्रो मनले बनायो हुन्छ नि तपाईँ हाम्रो मन त्यस्तो हुन्छ नि त्यो त्यस्तो प्रकारको नकारात्मक मनहरूको चाहिँ पूर्ण शून्य बनाएर खालि परहितको साधना गरेर परहित अरूलाई पनि फाइदा म र मेरो भन्ने भावनाबाट चाहिँ पर हटेर हामी भन्नेको भावनाले चाहिँ एकदम दिनरात अभ्यास गरेर साधना गरेर ध्यान गरेर तपस्या गरेर चाहिँ त्यो नकारात्मक कुराहरू चाहिँ त्यो म र मेरो भन्ने मैले पाउनुपर्छ म मात्रै राम्रो भन्ने एउटा हाम्रोमा एउटा सोच हुन्छ त्यो चाहिँ पूर्ण शून्य बनाएर चाहिँ एउटा शून्यताको अनुभूति गरेकोलाई चाहिँ एउटा आराधको चित्त भन्छ नि एउटा मनबाट चाहिँ त्यो चित्तमा चाहिँ परिणत गरिसके साथ चाहिँ त्यो चाहिँ बुद्ध हुन्छ भन्छ त्यतिखेर चाहिँ के भन्दा सबै मनको नकारात्मक कुराहरू चाहिँ शून्य बनाएको त्यसको लागि चाहिँ अब विशेष गरेर चाहिँ शील पालना गर्ने ध्यान गर्ने धेरै एकदमै गाह्रो तपाईँको बेलायतमा हिँडेर गएको जस्तो क्या अनि वर्षवासीहरू बस्ने धेरै गाह्रो तर यो जुन एउटा वज्रयानको चाहिँ तपाईँको धर्म छ यो चाहिँ उडेर गएको जस्तो यो तपाईँको चाहिँ क्लेशहरू चाहिँ यो जुन एउटा हामीले त्यो एउटा हजारवटा घाम लागे जस्तो एउटा कुलदेव देवताहरू आउँछ हाम्रो यो अन्तर्भावमा त्यतिखेर चाहिँ स्वपहिचान गर्न सक्यो भने चाहिँ जसरी एउटा मैलो चाहिँ अब पानीले चाहिँ हुँदाखेरि एकैचोटि सफा हुन्छ नि एकदमै हिलो लागेको फोहोरहरू त्यो फोहोरहरू चाहिँ हो त्यसै प्रकारले एकैचोटि चाहिँ जन्मौँ जन्मको क्लेशहरू चाहिँ यो देख्ने बित्तिकै परिमोक्ष भएर परिशुद्ध भएर चाहिँ एकैचोटिमा बुद्धता प्राप्त गर्ने चाहिँ असाधारण क्षमता भएको र एउटा रत्नरूपी एउटा धर्म अथवा रत्नरूपी एउटा यो उयो चाहिँ अन्तर्भाव भन्छ यो चाहिँ होइन यसको बारेमा अब हामी दोस्रो हप्तामा गयो यसमा मैले सबै कुराहरू बताइदिनँ हजुरहरूलाई सानो सानो कुराहरू कुनै कुराहरू चाहिँ अब एकदमै त्यो सबै बताउँदाखेरि मैले यसमा चाहिँ मेन चाहिँ यस्तो आउँछ मेन देवताहरू भनेर अनि यसको चाहिँ लुङ पनि हुन्छ लुङ आगम पनि भयो भनेर अनि यसमा चाहिँ तपाईँको यसमा धेरै अब यस्तो कुराहरू सुन्नु पनि अलि अल्छी लाग्ने जस्तो एकदम इन्ट्रेस्टिङ हुँदैन यो चाहिँ अब एकदम गोप्य एकदमै राम्रो भएको कारणले चाहिँ अनि तपाईँले ध्यान दिनु नै ठुलो कुरा हो यहाँसम्म सुनिदिनु नै ठुलो कुरा हो सुन्यो भने अभ्यास गऱ्यो भने हामी एउटा दिन बुद्धता प्राप्त गर्न सक्छौँ भन्ने जस्तो एउटा ठुलो लक्ष्य राखेर म र मेरो भन्ने मात्रै नभएर हामी भएर सबैको चाहिँ उद्धार होन् भन्ने एउटा सुन्यो भने र यसको अभ्यास गऱ्यो भने राम्रो हुन्छ तर यो एकचोटि सुनेर मात्रै नै हुँदैन यसलाई कम्तीमा नि अन्यत्र गुरुहरूले पनि बस्छ सुन्ने होइन एउटा क्लासेरी प्रत्यक्ष रूपमा लिएर चाहिँ अनि सुन्ने जस्तो अनि त्यो जस्तो अब फर्पिङमा छ यसको देवताहरू त्यसलाई गएर दर्शन गर्ने इलामको एउटा मेकमा भन्ने पनि छ क्या त्यहाँनिर छ नेपालमा 2 ठाउँ मात्रै छ अरे अहिले यसको यो छिटोको चाहिँ देवताहरू प्रत्यक्ष रूपमा चाहिँ त्यो प्रतिमाहरू मूर्ति नै भएको चाहिँ त्यहाँहरू गएर हेर्नु सक्यो भने अनि एउटा योग्य जान्ने लामा अथवा जान्ने अहिले त नेपालीबाट यसरी सुनेको छ कोही कसैलाई लगेर चिनाइ माग्यो भने चाहिँ अनि त्यहाँ गएर चिन्नु सक्यो भने चाहिँ साँच्चीकै एउटा राम्रो हुन्छ भन्छ कि हामी
जन्मेपछि एक दिन सबैले मर्नै पर्छ, मर्ने बेलामा केही पनि लानु पाउँदैन, त्यतिखेर चाहिँ तपाईँको एकदम शरीर संसारमा एकदम बेसी आसक्ता, लोभ, तृष्णाले चाहिँ एकदमै मह भयो भने अब वायु भएर चाहिँ वर्षौँ वर्ष बस्नुपर्ने, रुखको फेदमा जस्तो, पानीको मुहानमा बस्नुपर्ने जस्तो, मान्छेलाई चाहिँ अब त्यो चाहिँ वायु पाल्ने भन्छ नि, वायु पूजा गर्ने भन्छ नि, त्यस्तो एकदमै दुःख हुन्छ, प्रेत जस्तो हो भन्छ, खानै पाउँदैन। वर्षमा मान्छेले एक वर्षमा पूजा गरेकोमा चाहिँ त्यसले चाहिँ तपाईँको एक वर्षसम्म आशा गरेर बस्नुपर्ने। अनि अर्को राम्रो भयो भने आँखा लाग्ने जस्तो, अर्काको राम्रो देख्दाखेरि त्यतिखेर धामी झाँक्रीले हान्दाखेरि त्यो लामाहरूले त्यो विभिन्न प्रकारको मन्त्रले हान्दाखेरि पोल्ने एकदम गाह्रो हुन्छ, वायु भएर बस्नुहुन्छ भने। त्यतिखेर संसारबाट चाहिँ तपाईँको अन्तर्भावमा त्यस्तो लोभ तृष्णा बेसी भएको मान्छेले अन्तर्भावमा धेरै रुमालिनु पर्ने हुन्छ भन्छ। त्यस्तोहरू वायुहरू सबै परिमोक्ष होस् भन्ने जुन एउटा ठुलो भावले सुनेर अनि सुनाइदिएर आफूले पनि यसो गर्नु सक्यो भने पक्ष पनि। अनि हाम्रो तपाईँ हामीमा कुनै पनि शक्ति नभए पनि, कुनै पनि एउटा अधिष्ठान नभए पनि गुरुपद्म सम्भवप्रति चाहिँ एउटा आस्था अनि गुरुपट्टि एउटा विश्वास लिएर चाहिँ गर्न सक्यो भने पक्कै पनि राम्रो हुन्छ होला भन्दै अनि आजलाई यति नै गरौँ। अनि मलाई तपाईँले क्वेसन सोध्नु भयो भने जति सोध्नु भन्ने हुन्छ। आज धेरै समय, आज नेट पनि राम्रो छ होला होइन गर्छ आज, राम्रो सुन्नुभयो होला। अनि अर्को हप्ता के अरे आज फर्मीमा राम्रो छ, मौसमहरू पनि राम्रो छ। गुरु नमस्कार। हेलो नमस्कार हजुर, नमस्कार। नमस्कार गुरु, नमस्कार। दर्शन छ। Recording stopped. ल हजुर, ल एउटा सोध्नुहोस् ल तपाईँले। एकदम राम्रो सुनेको छ आज लोपेन गुरु, थ्याङ्क यू भेरी मच। अनि लोपेन गुरु अरू भक्तजनहरूले सोध्नुभन्दा पहिला मलाई मेरो मनमा लागेको सोधिहाल्नु पर्ला तपाईँलाई। यो जति पनि भाग्य टोटल सुनाउँदै जाँदाखेरि हे कुलपुत्र भन्ने आउँछ नि लोपेनला, अघि तपाईँले भन्नुभएको थियो नि हे कुलपुत्र, यो चाहिँ के हो? यो चाहिँ मृतकको मान्छेको नाम भन्ने हो कि त्यो ठाउँमा त्यो चाहिँ